line manager where we discussed, I think. So now, so HR is a competitive advantage. If organization manage people properly and correctly in a good way, they can get competitive advantage through people. Competitive advantage भनेको advantage over competitors because of some special features. That feature may be service quality, product quality, uh, speed of service. These are the competitive advantage that organization can gain from people. If uh, so, when the organization have competitive advantage through people, that is sustainable. पिपुलबाट प्राप्त गरेको कम्पिटेटिभ एडभान्टेज चाहिँ त्यो अरूले कपी गर्न सक्दैन, अरूले अरूले चाहिँ कपी गर्न इमिटेसन गर्न सक्दैन। त्यो आफ्नो अर्गनाइजेसनको कल्चर अनुसार हुन्छ। जस्तो गुगलको एज जुन जुन अर्गनाइजेसन कल्चर छ त्यो अरूले कपी गर्न सक्दैन। सो त्यसो हुँदाखेरि त्यो कल्चरले चाहिँ अर्गनाइजेसनलाई कम्पिटिसनमाथि चाहिँ कम्पिटेटिभ एज दिन्छ र त्यो चाहिँ पिपुलबाट मात्रै सम्भव हुन्छ। पिपुल कम्पिटेटिभ एडभान्टेज अरू कुराबाट हुन्छ, लोकेसनबाट हुन्छ, फाइनेन्सियल पोजिसनबाट पनि हुन्छ। तर all these are temporary. Any organization can have that competitive advantage. अब पैसा फन्ड चाहियो भने ब्याङ्कले दिइहाल्छ, नो इस्यु। अर्गनाइजेसनले राम्रो बिजनेस प्रपोजल लगायो भने ब्याङ्कले लोन दिन्छ, फन्ड इज नट नो प्रब्लम। टेक्नोलोजी पनि कम्पिटेटिभ एडभान्टेज हो, तर पैसा भयो भने जसले पनि किन्न सक्छ। तर अर्गनाइजेसनमा स्टाफलाई एउटा जुन कल्चर दिइन्छ र उनीहरूको जुन एउटा बिहेभियरको डेभलप गरिन्छ त्यो चाहिँ अरूले कपी गर्न सक्दैन। जस्तो गुगलको चाहिँ जुन एचआर कल्चर छ त्यो अरू कम्पनीहरूले चाहिँ त्यसले कपी गर्न सक्दैनन्। र त्यस कारणले गुगल इज द बेस्ट कम्पनी टु वर्क भनेर संसारमा चाहिँ जब सिकरहरूले चाहिँ पहिलो रोज्नु पर्यो भने गुगललाई रोज्छन् हैन। गुगल कम्स टु फर्स्ट प्रायोरिटी टु गेट जब संसारमा भने। र कसरी चाहिँ पिपुलबाट कम्पिटेटिभ एडभान्टेज अचिभ गर्न सकिन्छ भन्दाखेरि इम्प्लोइलाई प्रपरली इफेक्टिभली म्यानेज गर्ने भनेको चाहिँ के भने इम्प्लोइलाई हायर गर्दाखेरि पनि त्यस्तो क्वालिटीको स्टाफ हायर गर्ने, हायर गर्दादेखि नै अपोइन्ट गर्दादेखि नै चाहिँ राइट एटिच्युड भएको, राइट कम्पिटेन्स भएको त्यस्तो स्टाफलाई हायर गर्ने र उनीहरूलाई फेरि हायर गरिसकेपछि उनीहरूको लागि चाहिने ट्रेनिङहरू स्किलहरू दिएर उनीहरूलाई चाहिँ इफिसियन्ट बनाउने र इम्प्लोयरलाई चाहिँ टेक केयर गर्ने र उनीहरूलाई चाहिँ अर्गनाइजेसनले भ्यालु गरेको छ है भन्ने फिल गराउने। उनीहरूलाई त्यसो भयो भने इम्प्लोइ चाहिँ इमोसनली अर्गनाइजेसनप्रति इमोसनली एट्याच हुन्छ र त्यो इमोसनली एट्याचमेन्ट भयो भने अर्गनाइजेसन्समा इम्प्लोइको लोयल्टिजहरू चाहिँ राम्रो हुन्छ र इम्प्लोइले चाहिँ एकदम चाहिँ डेडिकेटेड भएर काम गर्छन् र दे क्यान गिभ मोर देन 100%। र त्यसो हुनाले इम्प्लोइलाई चाहिँ भ्यालुड भनेको चाहिँ उनीहरूको लागि चाहिँ टेक केयर गर्ने भनेको उनीहरूको सेफ्टी, वेलफेयर, उनीहरूलाई दिने स्यालेरी, फेसिलिटिजहरू भयो, बेनिफिट्सहरू चाहिँ राम्रोसँग एउटा न्यायचित हिसाबले दिने, एकदम फेयर म्यानरमा दियो भने इम्प्लोइले चाहिँ र इम्प्लोइलाई चाहिँ एउटा भ्यालु गर्ने भनेको उनीहरूको डिग्निटीको रेस्पेक्ट गर्ने, ह्युमन बिइङको ट्रिट गर्ने, मेसिनको जस्तो ट्रिट नगर्ने चाहिँ हारेसहरू नगर्ने, अननेसरी प्रेसरहरू नदिने, उनीहरूलाई एज ए ह्युमन बिइङको रूपमा चाहिँ भ्यालु गर्यो भने, त्यस डिग्निटीको चाहिँ भ्यालु गर्यो भने दे फिल भ्यालुड र उनीहरूलाई करियरको चाहिँ अपर्च्युनिटी दियो, उनीहरूलाई ग्रो हुने अपर्च्युनिटी दियो भने दे फिल भ्यालुड। र मोटिभेटिङ इम्प्लोइज टु बी प्रोडक्टिभ, यो चाहिँ के भने स्टाफलाई मोटिभेटिङ गर्ने भनेको चाहिँ नट ओन्ली स्यालेरी, मनीले मात्रै मोटिभेट गर्दैन। देयर आर मेनी फ्याक्टर्स। त्यसमध्ये चाहिँ अर्गनाइजेसनको वर्किङ इन्भाइरोमेन्ट हुनु पर्यो, त्यहाँ सेफ्टी हेल्थको चाहिँ टेक केयर हुनु पर्यो, सुपरभाइजरको रिलेसन स्टाफसँग राम्रो हुनु पर्यो, सुपरभाइजर कोअपरेटिभ हुनु पर्यो, प्रब्लम सल्भ गर्न हेल्प गर्ने हुनु पर्यो। सुपरभाइजर चाहिँ खालि फल्ट फाइन्ड मात्रै गर्ने, स्टाफलाई चाहिँ
ह्यारेस गर्ने, थ्यारास गर्ने र स्टाफलाई चाहिँ जहिले पनि साउटिङ मात्रै गर्ने सुपरभाइजर भयो भने स्टाफले चाहिँ इम्प्लोइहरूले चाहिँ दे डजन्ट लाइक, दे फिल इम्ब्यारेस्ड, त्यो भयो भने इम्प्लोइ चाहिँ मोटिभेसन हुँदैन। त्यसको लागि चाहिँ लाइन म्यानेजरलाई पनि स्टाफ ह्यान्डल गर्नलाई चाहिँ प्रपर स्किलहरू सिकाउने र उनीहरूलाई मेन्टर हुने, कोच अथवा ट्रेनिङ गर्न, प्रब्लम सल्भ गर्नको लागि चाहिँ स्टाफलाई हेल्प गर्न चाहिँ उनीहरूलाई चाहिँ तयार पार्यो भने इम्प्लोइहरू चाहिँ मोटिभेट हुन्छन्। र मोटिभेसन भनेको चाहिँ पैसाले मात्रै मोटिभेसन हुँदैन। वर्किङ कल्चर भयो, वर्क लाइफ ब्यालेन्सको इन्भाइरोमेन्ट, क्वालिटी अफ वर्क लाइफ भनेको त्यो अर्गनाइजमा गइसकेपछिको लाइफको चाहिँ क्वालिटी कस्तो हुन्छ, क्यान्टिनमा कस्तो खाना खुवाउनु दिन्छ, अनि उनीहरूलाई ब्रेकको कुराहरू के छ, त्यहाँ अर्गनाइजेसनभित्रको चाहिँ जहाँ बायोलोजिकल ब्रेक लिने ठाउँमा जस्तो रेस्टरुमहरू, टोयलेटहरू चाहिँ, वासरुमहरूको चाहिँ क्लिनिनेस, आफ्नो काम गर्ने ठाउँको चाहिँ एकदम हाइजेनिक क्लिनिनेस छ कि छैन, यी सबै कुराहरूले चाहिँ इम्प्लोइलाई चाहिँ मोटिभेट गर्छ। र अर्को चाहिँ अर्गनाइजेसनको ब्रान्ड इमेजले पनि इम्प्लोइलाई मोटिभेट गर्छ। र यी सबै कुराहरू भयो भने इम्प्लोइहरू चाहिँ हाइली मोटिभेटेड हुन्छ र हाइली मोटिभेटेड भएपछि उनीहरू चाहिँ अर्गनाइजेसनप्रति इमोसनल्ली इन्गेज हुन्छन्, इमोसनल्ली एट्याचमेन्ट हुन्छ र इन्गेज हुन्छ। र जब इम्प्लोइहरू अर्गनाइजेसनप्रति इमोसनल्ली इन्गेज हुन्छन्, त्यो हुने बित्तिकै उनीहरूले चाहिँ एउटा नर्मल अर्डिनरी इम्प्लोइले भन्दा अर्गनाइजेसनलाई जुन दिने प्रोडक्टिभिटी चाहिँ सुपेरियर हुन्छ। त्यसो भयो भने जब अर्गनाइजेसनले सुपेरियर पर्फर्मेन्स अचिभ गर्न थाल्छ, अनि अभियसली अर्गनाइजेसनले कम्पिटिसनभन्दा आफूलाई अगाडि लान सक्छ र त्यो कुरा चाहिँ सस्टेनेबल हुन्छ। सो पिपुल आर चाहिँ कम्पिटेटिभ, त्यही भएर चाहिँ पिपुल आर द सोर्स अफ कम्पिटेटिभ एडभान्टेज भएको हुनाले अहिले रिसेन्टली चाहिँ धेरै अर्गनाइजेसनमा एचआरहरूले के भन्छ भने इम्प्लोइ फर्स्ट, पहिला कस्टमर फर्स्ट भनिन्थ्यो भने अहिले इम्प्लोइ फर्स्ट, इम्प्लोइलाई सबभन्दा पहिला टेक केयर गर्नुपर्छ। इम्प्लोइ ह्याप्पी भयो भने उसले चाहिँ कस्टमरको राम्रो टेक केयर गर्छ। जस्तो एउटा अनह्याप्पी इम्प्लोइले कस्टमरलाई ह्याप्पी गर्न सक्दैन, स्टाफ आफै अनह्याप्पी छ र स्टाफ नै धेरै चाहिँ प्रब्लम र धेरै चाहिँ ग्रजेसहरू बोकेर बसिरहेछ, धेरै चाहिँ अर्गनाइजेसनप्रति डिस्कन्टेन्टमेन्ट बोकेर बसिरहेछ भने उसले चाहिँ कस्टमरलाई चाहिँ ह्याप्पी गर्न सक्दैन। यदि ऊ ह्याप्पी छ भने मात्रै उसले चाहिँ ह्याप्पी इम्प्लोइ मेक्स ह्याप्पी कस्टमर। सो दिस इज द रिसेन्ट अप्रोच अफ एचआर म्यानेजमेन्ट। एचआरको चाहिँ फिलोसफी नै अहिले त्यो छ। पहिला कस्टमर फर्स्ट भनिन्थ्यो भने अब अहिले चाहिँ इम्प्लोइ फर्स्ट। इम्प्लोइ पनि कस्टमर हो, इम्प्लोइ पनि एज गुड एज कस्टमर। इम्प्लोइ चाहिँ इन्टरनल कस्टमर भयो र इन्टरनल कस्टमर ह्याप्पी छ भने एक्सटर्नल कस्टमर पनि ह्याप्पी हुन्छ। सो द्याट इज वाट, सो जसले चाहिँ इन्टरनल कस्टमरलाई ह्याप्पी पार्न सक्छ र दे आर मोटिभेटेड, देन दे क्यान अचिभ कम्पिटेटिभ एडभान्टेज फ्रम पिपुल। सो त्यो चाहिँ के भने पिपुलबाट पाएको कम्पिटेटिभ एडभान्टेज चाहिँ पर्मानेन्ट हुन्छ, सस्टेनेबल हुन्छ, अरूले कपी गर्न सक्दैन र त्यो डिस्टिङ्क्ट हुन्छ। र त्यसमा अब एउटा चाहिँ के छ भने अब त्यो फिजिकल क्लास भएको भएदेखि मैले क्लासमा एउटा चाहिँ सानो भिडियो देखाउँथ्यो कम्पिटेटिभ एडभान्टेजको बारेमा। एउटा ताजमहल होटलको चाहिँ इन्सिडेन्ट, त्यो टेररिस्ट इन्सिडेन्ट्स हुँदाखेरि त्यहाँ ताजमहलका होटलका स्टाफहरूको चाहिँ जुन बिहेभियर, त्यो क्राइसिसको बेलामा उनीहरूले चाहिँ यति रेस्पोन्सिबल भएर बिहेभियर गरे, त्यो चाहिँ संसारलाई अचम्म पार्ने खालको थियो। इट वाज अमेजिङ। र त्यस्तो चाहिँ स्टाफहरू त्यति लोयल भएर त्यस्तो चाहिँ होटलको इमेजलाई तल खस्न नदिन उनीहरूले त्यस्तरी चाहिँ मरेर काम गरे त्यहाँ। त्यो चाहिँ एउटा गुड लर्निङ अफ द एचआर भयो। एचआरसँग त धेरै रिलेटेड, एचआरको धेरै रिलेटेड कुराहरू त्यो भिडियोबाट चाहिँ लर्न गर्न सकिन्छ। त्यो नभएको हुनाले मैले चाहिँ अहिले के गर्न लागेको छु भने आई थिङ्क यु अल आर कनेक्टेड विथ द इन्टरनेट, सो यु क्यान वाच दिस योर सेल्फ। एउटा भिडियो के छ भने युट्युबमा गएर सर्च गर्यो भने द अर्डिनरी हिरोज अफ द ताजमहल होटल भनेर सर्च गर्यो भने एउटा भिडियो आउँछ। त्यो 13-14 मिनटको, त्यही 14-15 मिनटको एउटा सानो सर्ट भिडियो छ। त्यो युट्युबमा गएर सर्च गरेर सबैले हेर्ने अनि त्यसपछि अनि हेरिसकेपछि चाहिँ म त्यसबाट के गर्ने भन्ने कुरा चाहिँ मैले फेरि एउटा असाइनमेन्ट दिनुपर्ने हुन्छ। त्यसमा पहिलो असाइनमेन्ट त्यो हुन्छ। त्यसपछि म सबैजनाले हेरिसकेपछि चाहिँ देन नेक्स्ट क्लासमा आई विल डिस्कस अबाउट त्यो केसको बारेमा, त्यो इन्सिडेन्टको बारेमा कुरा गर्छु। त्यो इन्सिडेन्टलाई चाहिँ
हार्वर्ड युनिभर्सिटीको एउटा प्रोफेसर आएर, रोहित देशपाण्डे भन्ने प्रोफेसर आएर उसले चाहिँ एउटा केस बनाएर हार्वर्ड बिजनेस स्कुलमा त्यसलाई त्यो केस चाहिँ प्रेजेन्ट गरेको छ। इट इज भेरी भेरी इन्ट्रेस्टिङ एन्ड इन्साइटफुल इन टर्म्स अफ HR, ह्युमन रिसोर्स म्यानेजमेन्टले र ह्युमन रिसोर्स प्र्याक्टिसबाट चाहिँ इम्प्लोइलाई कसरी लोयल र इम्प्लोइको बिहेभियर कसरी चाहिँ अर्गनाइजेसनको चाहिँ फेभरमा बनाउन सकिन्छ र कसरी चाहिँ पिपुलले चाहिँ एउटा अर्गनाइजेसनलाई को रिपुटेसनलाई चाहिँ एकदम चाहिँ स्ट्रङ बनाउँछ, इन्हान्स गर्छ भन्ने कुरा त्यो भिडियोमा देखिन्छ। र त्यसमा सर्टेन HR प्र्याक्टिसेसहरूको कुरा छ। ताजमहलले त्यस्तो स्टाफ कसरी त्यो भयो त भन्दाखेरि ताजमहलले केही HR को प्र्याक्टिसहरूको कारणबाट त्यो स्टाफले त्यस्तो बिहेभियर गरेको त्यस्तो बेलामा त्यहाँ भिडियो हेरेपछि यु विल नो होइन, म अहिले भन्दिनँ। त्यसपछि भिडियो हेरिसकेपछि अनि त्यसमा डिस्कस गरौँला। सबैजनाले हेर्ने है त भिडियो, र क्लासमा नआएकोहरूलाई नि भन्नु यो असाइनमेन्ट दिएको चाहिँ एउटा त्यो भिडियो हेर्ने, युट्युबमा भिडियो हेर्नु भनेर अर्चनाले सबैलाई त्यो एउटा नोट पठाइदिनु। सबैले यो हेर्नुपर्छ, यो असाइनमेन्ट हुन्छ। यसमा एउटा सानो राइटअप लेख्नुपर्छ भिडियो हेरिसकेपछि, अनि त्यसको चाहिँ त्यो चाहिँ इन्टरनल मार्क्स पाउने हो। यो पहिलो असाइनमेन्ट हुन्छ यो। जसले गर्छ उसले इन्टरनल मार्क्स पाउँछ, नगर्नेले फेरि पाउँदैन। त्यस कारणले पछि मलाई सरले मार्क्स दिएन भनेर नभन्नु। यसमा चाहिँ यसलाई टेक इट पोजिटिभली। अब कहाँ के झमेला देश टिचरले मलाई कहाँ खोजेर हेर्नु भन्ने चाहिँ फेरि त्यो त्यसरी नेगेटिभ नलिनु। यसलाई के लिनु भने सरले चाहिँ राम्रो एउटा लर्निङको अपर्च्युनिटी दियो है भनेर त्यसलाई पोजिटिभली लियो भने मैले केही कुरा सिक्ने अवसर पाउने भयो। यो भिडियो हेरेपछि मैले केही कुरा सिक्छु, सरले यो राम्रो अपर्च्युनिटी दियो भने लियो भने द्याट इज दि राइट अप्रोच। एउटा स्टुडेन्टको अप्रोच चाहिँ त्यस्तो हुनुपर्छ, इन्क्लुजिभ हुनुपर्छ लर्निङ अपर्च्युनिटीको लागि चाहिँ होइन। हङ्ग्री फर लर्निङ भन्छ नि, स्टिभ जबले भन्छ नि होइन, बी हङ्ग्री बी म्याड भन्छ नि होइन। कुनै लर्निङ कुरामा यति हुनुपर्छ कि हङ्ग्री हुनुपर्छ कि अरूले हेर्दा पागल जस्तो पनि देखोस्, तर त्यस्तो देखे पनि मतलब होइन। तर लर्निङको लागि चाहिँ हङ्ग्री एन्ड म्याड, फुलिस होइन, फुलिस हुनु भएन, हङ्ग्री एन्ड म्याड। द्याट वाज स्टिभ जबले चाहिँ MIT को चाहिँ MBA ग्रेजुएसनको चाहिँ उसमा कन्भोकेसनमा चाहिँ दिएको चाहिँ भिडियो मेसेजमा he has given certain tips to the fresh graduate। त्यो कसैले हेर्न चाह्यो भने त्यो चाहिँ युट्युबमा पाइन्छ। त्यसमा चाहिँ कन्भोकेसन स्पिच बाई स्टिभ जब एट म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी MIT भन्यो भने त्यो पाइन्छ। इफ समबडी आर इन्ट्रेस्टेड टु नो अबाउट, यु क्यान सर्च लाइक द्याट। सो यो भिडियो हेरेर पहिला हेर्ने, अहिले नै म असाइनमेन्ट के गर्ने भनेर भन्दिनँ। भिडियो राम्रोसँग हेर्ने, त्यसलाई बुझ्ने, त्यहाँ हरेक कुराहरू HR को त्यसलाई त्यो भिडियो हेर्दाखेरि चाहिँ खालि त्यसबाट इन्टरटेन हुने हिसाबबाट होइन कि त्यसबाट चाहिँ HR को कुराहरू चाहिँ के कुराहरू चाहिँ त्यहाँ प्र्याक्टिस गर्दछ ताजले, HR को पर्सपेक्टिभबाट त्यसलाई हेरेर बुझ्ने र त्यसपछि मैले चाहिँ नेक्स्ट क्लासमा त्यसको बारेमा अलिकति कुरा पनि गर्छु, अनि असाइनमेन्ट के गर्ने भन्ने पनि भन्छु। त्यो गर्ने एग्रिड हुन्छ होइन, सबले एग्री गर्ने। डिसएग्रीको त कुरै भएन, यु मस्ट एग्री, किनभने इट इज एकाडेमिक एक्टिभिटिज हो। सो देन यो भयो भिडियो कुरा भयो है। अब नाउ आई मुभ टु नेक्स्ट स्लाइड। HR च्यालेन्जेस। अहिले लेटेस्ट चाहिँ HR को च्यालेन्जहरू के हो त भन्दाखेरि, अब च्यालेन्जहरू भएन भने नयाँ कुराहरू हुँदैन। त्यस कारणले एभ्री च्यालेन्ज इज अपर्च्युनिटी होइन। अपर्च्युनिटी एउटा द्याट इज सेइङ कि एभ्री भुका सिचुएसन इज अ अपर्च्युनिटी भन्छ नि। भुका भनेको डु यु एनी आइडिया अबाउट इट? भुका भने VUCA। भी भनेको भोलाटाइल, यु भनेको अनसर्टेनी होइन, अनि C भनेको च्यालेन्जिङ, A भनेको एम्बिग्युटी। एउटा चाहिँ भोलाटाइल सिचुएसन जस्तो अहिले चाहिँ के त यो चाहिँ भुका सिचुएसन भनेको अहिले कोभिडको सिचुएसनलाई हामीले भुका सिचुएसन भन्न सक्दैन। यो चाहिँ के छ भने भोलाटाइल पनि छ, यसले ज्यान पनि लिन सक्छ होइन। यसबाट यसले चाहिँ धेरै कुराहरूको चाहिँ अनसर्टेनिटी, एउटा नर्मल कोर्समा चाहिँ काम हुन नदिएर अनसर्टेनिटीहरू धेरै चाहिँ क्रिएट गरेको छ। C भने यसले धेरै च्यालेन्ज पनि ल्याएको छ अर्गनाइजेसनलाई।
चलाउने बिजनेसलाई कन्टिन्युटी गर्ने कुरामा यसले च्यालेन्ज क्रिएट गरेको छ। अब त्यसपछि के हुन्छ भन्ने कुरा पनि एउटा एम्बिग्युटी त्यसमा चाहिँ एउटा चाहिँ एम्बिग्युटी चाहिँ पनि खडा गरेको छ भने, तर यो यो चाहिँ यो कोभिडले पोस्ट कोभिड चाहिँ धेरै बुझ्ने मान्छेहरूले धेरै अपर्च्युनिटीहरू चाहिँ पाउँछ र बिजनेसलाई अर्को डिरेक्सनमा अर्को तरिकाबाट बिजनेसलाई चाहिँ एनहान्स गर्न सक्छ। त्यस कारण च्यालेन्ज भन्ने कुरो एभ्री उसमा हुन्छ। र एचआरको च्यालेन्ज अहिले चाहिँ यो नर्मल जुन यो कोभिडभन्दा अगाडिको च्यालेन्जबाट अर्को च्यालेन्ज के थपेको छ भन्दाखेरि अहिले चाहिँ अब यो कोभिडको च्यालेन्ज कुरा गर्दा अर्गनाइजेसन डिमान्ड, अर्गनाइजेसनले एचआरबाट चाहिँ के एक्सपेक्ट गर्छ भने अर्गनाइजको स्ट्राटेजी चाहिँ अचिभ गर्न चाहिँ एचआरले चाहिँ कन्ट्रिब्युट गरोस्, अर्गनाइजेसनमा कल्चर यस्तो अर्गनाइजेसन कल्चर चाहिँ इन्कल्केट गरोस् जसले चाहिँ इम्प्लोइको कन्सर्न्सहरूलाई चाहिँ एड्रेस गरोस् र इम्प्लोइहरूको मोटिभेसन हाई होस्। अर्गनाइजले त्यो एक्सपेक्ट गर्छ हैन। अर्गनाइजेसनको एक्सपेक्टेसन त्यो हुन्छ एचआरबाट भने। अनि अहिले चाहिँ अब अर्को चाहिँ इन्भाइरोमेन्टल इन्फ्लुएन्सेस भने यो चाहिँ एक्सटर्नल च्यालेन्ज के भने लेबर फोर्स ट्रेन्ड, ग्लोबलाइजेसन, टेक्नोलोजी, इथिक्स एन्ड सोसियल रेस्पोन्सिबिलिटी, यिनीहरू चाहिँ के भने एक्सटर्नल इन्भाइरोमेन्टको च्यालेन्ज भयो। अब लेबर फोर्स ट्रेन्ड भनेको चाहिँ बजारमा आफूले खोजेको मान्छे, आफूलाई आफ्नो चाहिँ निड अनुसारको चाहिएको स्किल भएको मान्छे नपाउने सम्भावना हुन्छ। त्यो भयो भने के गर्ने, कसरी अर्गनाइजेसन चलाउने भन्ने एउटा च्यालेन्ज त्यसले क्रिएट गर्छ। जस्तो के भने अहिले नेपालमा धेरै माइग्रेसन भइरहेको हुनाले नेपालमा कुनै पोइन्ट टाइममा गएर चाहिँ अनस्किल मान्छेहरूको पनि सर्टेज हुने सम्भावना देखिन्छ। त्यो भयो भने के गर्ने भन्ने कुराहरू हुन्छ। त्यो एउटा च्यालेन्ज भयो। ग्लोबलाइजेसनले के हुन्छ भने ग्लोबलाइजेसन नहुँदाखेरि डोमेस्टिक कम्पनीहरूको बिचमा मात्रै कम्पिटिसन हुन्थ्यो भने अब जब ग्लोबलाइजेसन भएपछि बाहिरको अरू, किनभने इकोनोमिक बोर्डर चाहिँ खुला हुन्छ, पोलिटिकल बोर्डर मात्रै इकोनोमिक बोर्डर खुला हुन्छ, इन्डस्ट्रीहरू चाहिँ बिजनेसहरू चाहिँ क्रस कन्ट्री मुभमेन्ट गर्न सक्ने भएको हुनाले अरू देशको चाहिँ ठुल्ठुला कम्पनीहरू चाहिँ देशमा आउँदाखेरि चाहिँ अब इन्टरनेसनल कम्पनीहरूसँग चाहिँ कम्पिटिसन गर्नुपर्ने र त्यो लेभलको ह्युमन क्यापिटल डेभलप गर्नुपर्ने च्यालेन्ज हुन्छ। इन्टरनेसनल कम्पनीहरूको त अभियसली दे हेभ भेरी गुड ह्युमन क्यापिटल, ह्युमन रिसोर्स प्र्याक्टिसेस हुन्छ, स्टाफहरू एकदम कम्पिटेटिभ हुन्छन्, हाइली ट्रेन हुन्छन्। तिनीहरूसँग कम्पिटिसन गरेर नेपाली अर्गनाइजेसनले पनि अथवा लोकल अर्गनाइजेसनहरूले पनि आफ्नो स्टाफलाई त्यो लेभलमा चाहिँ डेभलप गर्नुपर्ने च्यालेन्ज हुन्छ। अर्को टेक्नोलोजी। अब टेक्नोलोजी चाहिँ के भने टेक्नोलोजीले गर्दाखेरि चाहिँ अब धेरै कामहरू चाहिँ टेक्नोलोजीले चाहिँ गर्न सक्ने भएको हुनाले टेक्नोलोजीको चाहिँ युज गरेन भने धेरै कुरा म्यानुअल हुँदाखेरि चाहिँ कम्पिटिसन भन्दा आफू पछाडि परिन्छ। र कम्पिटिसनले टेक्नोलोजी युज गर्यो भने अर्गनाइजेसन आफू पनि बाध्य भएर टेक्नोलोजी चाहिँ युज गर्नुपर्ने हुन्छ। जब टेक्नोलोजी युज गर्नु पर्दाखेरि एचआरलाई चाहिँ के च्यालेन्ज हुन्छ भन्दाखेरि टेक्नोलोजी त फाइनेन्सियल कुरा पनि भयो। एचआरलाई च्यालेन्ज के जब म्यानुअल कामबाट चाहिँ मेकानाइजेसन टेक्नोलोजिकल अटोमेसनमा जान्छ, त्यतिखेर चाहिँ त्यो टेक्नोलोजी अपरेट गर्नलाई चाहिँ नयाँ स्किल चाहिन्छ। त्यो स्किलहरू चाहिँ इम्प्लोइमा नहुँदाखेरि चाहिँ सुरुमा त्यो टेक्नोलोजीलाई इम्प्रेस गर्न नसक्ने, टेक्नोलोजीकोबाट चाहिँ फुल बेनिफिट लिन नसक्ने स्थिति हुन्छ। त्यसो हुँदाखेरि एचआरले चाहिँ टेक्नोलोजीमा जाने हो भने उसले चाहिँ त्यो टेक्नोलोजी अपरेट गर्नको लागि चाहिने नलेज स्किल चाहिँ स्टाफमा भएको स्टाफहरूको चाहिँ तयार गर्नुपर्ने च्यालेन्ज हुन्छ एउटा। अर्को चाहिँ इथिक्स एन्ड सोसियल रेस्पोन्सिबिलिटी चाहिँ के भने इथिक्स अहिले इथिक्स यति सेन्सिटिभ भएको छ कि इथिकल प्र्याक्टिसेस भएन भने अर्गनाइजेसनहरूको चाहिँ इमेज बिग्रिने र त्यो अर्गनाइजेसन कुनै पनि बेलामा गएर कोल्याप्स नै हुन पनि सक्छ। जसले इथिकल काम गर्दैन, सर्ट टर्मको बेनिफिट, कुनै अर्गनाइजेसन सर्ट टर्ममा चाहिँ फाइदा लिन खोजेर अनइथिकल भयो भने उसले सर्ट टर्मको फाइदा त लिन्छ, तर लङ टर्ममा उसको चाहिँ द्याट कम्पनी माइट बी भ्यानिस्ड। जस्तो त्यत्रो इनरोन जस्तो कम्पनी त चाहिँ एउटा चाहिँ भनौँ कोल्याप्स भयो भने, इनरोन भने have you heard the name of the Enron? It was a very big company, multinational company, Fortune 500 company थियो एउटा। त्यो चाहिँ इनरोनको चाहिँ फाइनेन्सको चिफको एउटा चाहिँ डिसअनेस्टी अनइथिकल काम गरेको कारणबाट आखिर कम्पनी नै कोल्याप्स भयो। त्यत्रो ठुलो कम्पनी, पावर जेनेरेसन गर्ने, अटोमिक पावर जेनेरेसन गर्ने कम्पनी हो त्यो। अहिले नामो निशान छैन, त्यो कहाँ गयो, हरायो। इट वाज
म्यामुथ कम्पनी थियो, ठुलो चाहिँ कम्पनी थियो, त्यो चाहिँ त्यसरी भ्यानिस भयो भने। अर्को चाहिँ सोसल रेस्पोन्सिबिलिटी के हुन्छ भने समाजले अर्गनाइजेसन जुन सोसाइटीमा इस्टाब्लिस भएको छ त्यो अर्गनाइजेसनबाट सोसाइटीको पनि सर्टेन एक्सपेक्टेसन हुन्छ, त्यो एक्सपेक्टेसन मिट गर्नुपर्ने हुन्छ। त्यसमा पनि एचआरको रोल हुन्छ। जस्तो अब चाहिँ सोसाइटीमा त्यो अर्गनाइजेसनबाट चाहिँ कुनै त्यो के इन्भाइरोमेन्टल चाहिँ डिग्रेडेसन हुने काम नगर्ने, जस्तो त्यहाँ समाज सोसाइटी वरिपरिको सोसाइटीलाई चाहिँ डिस्टर्ब हुने खालको अब नोइजहरू भयो, फोहोर फ्याँक्ने, अनि त्यो डिस्पोजलहरू चाहिँ जताभावी फ्याँक्ने, अनि त्यसपछि अब त्यो चाहिँ मेसिनबाट आउने इमिसनहरू धुवाहरू हुन्छ त्यसलाई फ्याँक्ने, त्यस्तो कुराहरूलाई चाहिँ त्यसलाई एकदम जिम्मेवारी रूपमा त्यसको म्यानेज गर्नुपर्ने अर्को प्रेसर पनि एचआरलाई हुन्छ। र एचआरको च्यालेन्ज एउटा इन्भाइरोमेन्टलमा त्यो भयो भने अर्गनाइजेसनको एउटा डिमान्ड एक्सपेक्टेसन हुन्छ, अर्को चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टको कारणबाट चाहिँ सर्टेन च्यालेन्जहरू क्रिएट हुन्छ, जुन चाहिँ लेबर फोर्सको चाहिँ सर्टेज हुने, अनि ग्लोबलाइजेसनमा इन्टरनेसनल कम्पनीसँग कम्पिट गर्नुपर्ने, टेक्नोलोजी चाहिँ अपरेट गर्नको लागि स्किलफुल ह्युमन क्यापिटल डेभलप गर्नुपर्ने र इथिक्स र सोसल रेस्पोन्सिबिलिटीको लागि कम्प्लाई गर्नुपर्ने हुन्छ। अर्को रेगुलेटरी इस्यु भनेको चाहिँ के भने देशको कानुनलाई पालना गर्नुपर्ने कुराहरू हुन्छ। जुन अर्गनाइजेसनले रेगुलेटरी इस्युजको चाहिँ राम्रो कम्प्लायन्स गर्छ भने त्यो अर्गनाइजेसन्सको चाहिँ सोसाइटीमा इमेज राम्रो हुन्छ। र त्यसो हुँदाखेरि एचआरलाई के फाइदा हुन्छ भने जुन अर्गनाइजेसनको सोसल इमेज चाहिँ राम्रो छ उसको चाहिँ ब्रान्डिङ पनि राम्रो हुन्छ। त्यसो हुँदाखेरि भोलि उसलाई राम्रो मान्छे म्यान पावर चाहियो, स्टाफ ह्युमन रिसोर्स चाहियो भने उसले सजिलैसँग राम्रो मान्छेहरू चाहिँ एट्र्याक्ट गर्न सक्छ र राम्रो मान्छेहरूलाई रिटेन गर्न सक्छ। यदि अर्गनाइजेसनको चाहिँ रेगुलेटरी यसमा चाहिँ कम्प्लायन्स राम्रो छैन, घोटाला गर्छ, ट्याक्स छल्छ, 2 नम्बरी काम गर्छ भन्ने चाहिँ समाजमा इमेज भयो भने त्यस्तो अर्गनाइजेसनमा राम्रो मान्छेहरू चाहिँ काम गर्न चाहँदैनन्। र उसलाई चाहिँ के हुन्छ भने उसलाई चाहिँ ह्युमन क्यापिटल, राम्रो ह्युमन क्यापिटलको चाहिँ सर्टेज हुन्छ। त्यसको कारणबाट त्यो कम्पनी अझ बिग्रिँदै जान्छ र कम्पनी कुनै पोइन्ट अफ टाइममा गएर कोलाप्स पनि हुनसक्छ। त्यसो हुँदाखेरि चाहिँ बेसिकली यो 3टा मेजर च्यालेन्जहरू चाहिँ एचआरले फेस गर्छ। अब अहिले 4th च्यालेन्ज भनेको कोभिड पेन्डेमिकको च्यालेन्ज। पेन्डेमिकको च्यालेन्जमा के छ भने त्यसले के रिस्क ल्याएको छ भने पेन्डेमिकले गर्दाखेरि एउटा त बिजनेसको चाहिँ रेभेन्यू नै जेनेरेसनमा डाइरेक्टली हिट गरेको छ, किनभने प्रोडक्सन गर्नलाई मान्छेहरू अब इम्प्लोइहरू चाहिँ फ्याक्ट्रीमा गएर प्रोडक्सन गर्न सक्दैनन्, प्रोडक्सन नभएपछि मार्केटमा सामान जाँदैन, सामान नगएपछि उनीहरूको चाहिँ रेभेन्यू जेनेरेसन भएको छैन। अर्को एचआरले च्यालेन्ज के छ भने इम्प्लोइको हेल्थ एन्ड सेफ्टी चाहिँ धेरै सेन्सिटिभ भएको छ। अब त्यसको लागि चाहिँ अर्गनाइजेसनभित्र यो कोभिडको लागि चाहिँ डब्लुएचओको चाहिँ जुन प्रोटोकल छ त्यो नर्म्सहरूलाई गर्नुपर्ने, सेनिटाइजेसन गर्नुपर्ने, अनि डिस्टान्सिङ मेन्टेन गर्नुपर्ने, क्यान्टिनमा खाना खाने ठाउँमा पनि प्रोटोकल अनुसार त्यहाँ डिस्टेन्स मेन्टेन गर्नुपर्ने, अफिसमा काम गर्दाखेरि पनि अब सँगै बसेर त्यो पहिला जस्तो अँगालो हालेर हिँड्ने, हाँसो मात्र हिँड्ने त्यस्तो गर्ने, त्यस्तोको लागि मोनिटर गर्नुपर्ने, अनि हरेक टच पोइन्टहरूमा सेनिटाइजेसन गर्नुपर्ने, ढोकाको नबहरू, बाथरुमको नब्सहरू चाहिँ सेनिटाइजेसन गर्नुपर्ने। यो कारणले गर्दाखेरि के छ भने एचआरको कस्ट चाहिँ त्यो कोभिडले गर्दा कस्ट बढ्ने र इम्प्लोइको हेल्थमा पनि हेल्थलाई चाहिँ एकदम सेक्युर गर्न, सेफ्टी गर्नको लागि चाहिँ भ्याक्सिन अब भ्याक्सिन त गभर्मेन्टले छिट्टै दिने भयो, तर त्योभन्दा अगाडि चाहिँ यो पिसिआर टेस्ट धेरै अर्गनाइजेसनले आफ्नो कस्टमा इम्प्लोइको पिसिआर टेस्ट गरेर अनि उनीहरूलाई चाहिँ आइसोलेसनमा बस्नु पर्दाखेरि चाहिँ छुट्टी दिएर काम रोकेर भए पनि गर्नु पर्दाखेरि त्यसले धेरै चाहिँ ह्याम्पर गरेको हुनाले कोभिडले चाहिँ पेन्डेमिक पनि अब यो चाहिँ के भने पेन्डेमिक भन्ने कुरो चाहिँ रेगुलर फिचर होइन, यो चाहिँ अब वन्स इन अ ब्लू मुन कहिले आउँछ त्यो आउने त्यो पेन्डेमिकमा नि पेन्डेमिक हुन्छ। पेन्डेमिकमा अर्को चाहिँ फेरि सम्भावित नेचुरल क्लाइमेटिजहरू आउँछ, कहिलेकाहीँ अर्थक्वेकहरू आउने भयो भने जस्तो लास्ट टाइम अर्थक्वेक आउँदाखेरि एचआरलाई धेरै प्रेसर भयो। स्टाफहरूको चाहिँ कति स्टाफहरू चाहिँ त्यही कति स्टाफको ज्यान गयो, उनीहरूको ठाउँमा नयाँ मान्छे ल्याउनु पर्ने र उनीहरूलाई चाहिँ त्यो काम आफ्नो मरेको स्टाफहरूको परिवारको चाहिँ उनीहरूलाई केही सब्सिडी दिनुपर्ने, उनीहरूलाई हेल्प गर्नुपर्ने, अथवा नमरेको भए पनि सम्पत्ति घर भत्केको, आग लागि भएको यस्तो भएको केसमा चाहिँ कम्पनीले स्टाफलाई हेल्प गर्नुपर्ने,
त्यस्ता नयाँ च्यालेन्जहरू थपिन्छन्। यो पेन्डेमिक र नेचुरल क्यालामिटिजहरू तिनीहरू चाहिँ रेगुलर फिचर हुँदैन, तर त्यो कहिलेकाहीँ ह्याप्पन हुनसक्छ। वन्स इन अ ब्लू मुन कहिले हुनसक्छ। जस्तो अहिले कोभिड भयो, अनि 72 सालमा चाहिँ अर्थक्वेक भएको थियो। त्यस्ता कुराहरूमा पनि त्यस्तो सिचुएसन हुँदाखेरि पनि एचआरले च्यालेन्जहरू हुन्छ। स्टाफलाई सेफ राख्ने, स्टाफको चाहिँ कन्सर्नहरूलाई एड्रेस गर्ने। यो अहिले झन् पेन्डेमिकमा चाहिँ के छ भने स्टाफहरूलाई अर्गनाइजेसनले राम्रो टेक केयर गरेको छ भने स्टाफको के हुन्छ, लोयल्टी बढ्छ। अर्गनाइजेसनले यस्तो दुःख बेला हामीलाई टेक केयर गर्यो, हामीलाई फाइनेन्सियली सहयोग गर्यो भनेर त्यसको रिटर्नमा चाहिँ उनीहरूले भोलि चाहिँ एकदम चाहिँ रेस्पोन्सिबल भएर अर्गनाइजेसनमा चाहिँ एकदम प्रोडक्टिभ भएर काम गर्छन्। जुन अर्गनाइजेसनले स्टाफको लागि चाहिँ त्यो पेन्डेमिकको बेलामा केही टेक केयर गरेको छैन भने यो हाम्रो केही वास्तै गरेन अर्गनाइजेसनले, यस्तो अर्गनाइजेसन भनेर त्यो एउटा स्टाफको चाहिँ अर्गनाइजेसनप्रतिको ट्रस्ट र लोयल्टी चाहिँ रहँदैन भोलि। अनि त्यसको कारणले अर्गनाइजेसन आफै चाहिँ उसको आफ्नै पर्फर्मेन्स सेटब्याक हुनसक्छ। र त्यसो हुँदाखेरि एचआरले चाहिँ यस्ता कुराहरूलाई चाहिँ यी च्यालेन्जहरूलाई एकदम ट्याक्टफुल्ली चाहिँ ह्यान्डल गर्यो भने अर्गनाइजेसनमा यसको चाहिँ पोजिटिभ इम्प्याक्ट पर्छ। र यदि गर्न सकेन भने चाहिँ एचआरकै कारणबाट चाहिँ अर्गनाइजेसनहरू चाहिँ सटडाउन हुने स्थिति पनि आउँछ। किनभने पिपुल नै हो मेन। कुनै पनि अर्गनाइजेसन भनेको त्यो कङ्क्रिट एन्ड सिमेन्टको बिल्डिङ होइन, त्यो भित्रको चाहिँ फर्निचर फिक्सचरहरू होइन, र ब्याङ्कमा भएको ब्याङ्क ब्यालेन्स होइन। अर्गनाइजेसन भनेको पिपुल हो। ती सबै कुरा पिपुलले चाहिँ राम्रोसँग त्यसलाई चलायो भने त्यसको युटिलाइजेसन राम्रो भयो भने अर्गनाइजेसन राम्रो हुन्छ। र यदि पिपुल चाहिँ गलत, त्यति राम्रो पिपुलको क्वालिटी राम्रो छैन भने तिनले फेरि त्यो सबै कुरा बिगार्न सक्छ। त्यो फाइनेन्स पनि तिनीहरूले चाहिँ गलत डिसिसन गरेर लस गरेर पारेर फाइनेन्स लस पनि पार्न सक्छन्। टेक्नोलोजी चलाउन नजानेर टेक्नोलोजी पनि ब्रेकडाउन गर्ने, त्यसलाई स्पेल गर्न सक्छन्। हरेक कुरा चाहिँ पिपुलले चाहिँ पिपुलमा डिपेन्डेन्ट हुन्छ। त्यस कारण एचआर पिपुल आर द की फर सक्सेस भन्छ। इम्प्लोइ आर द की फर सक्सेस। सो एचआरको फिलोसफी के हुनु पर्यो भने पिपुल फर्स्ट। सो त्यो च्यालेन्जलाई, त्यो पिपुल फर्स्ट भन्ने च्यालेन्जमा एचआरलाई अर्को च्यालेन्ज के हुन्छ भने त्यो कुरा चाहिँ ओनरहरूलाई चाहिँ, ओनरहरू त अझै पनि कन्जर्भेटिभ छन्, देयर पुरानै सोचका छन्। स्टाफ भनेको कस्ट हो, स्टाफ भनेको त हाम्रो मारवाडीहरू त हाम्रो नोकरहरू हो। स्टाफ भनेको यिनलाई त तलब दिने हो, पेल्ने हो भन्ने, अरू के गर्नुपर्छ भन्ने त्यस्तो सोच भएको चाहिँ ओनरहरू भएको ठाउँमा एचआरले उनीहरूलाई यो कुराहरू चाहिँ कन्भिन्स गर्न अर्को च्यालेन्ज हुन्छ। इट्स भेरी डिफिकल्ट टु कन्भिन्स दिस ओल्ड फेसन पिपलहरू। तर अब अहिले चाहिँ के छ भने मारवाडी कम्पनीमा पनि पहिलाका चाहिँ ग्रान्डफादर जेनेरेसन चाहिँ बिस्तारै त्यो रोलबाट जान्छन् र उनीहरूका छोरा नातिहरू चाहिँ सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनहरू चाहिँ आइरहेछ। अनि ती सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनहरू चाहिँ के छ भने दे आर एजुकेटेड ओभरसिज, बाहिर विदेशमा अमेरिका अस्ट्रेलिया युरोपतिर पढेर आएको हुनाले उनीहरूमा अलिकति एउटा एक्सपोजरको कारणबाट चाहिँ सोचमा बाबुबाजेको भन्दा सोच परिवर्तन भएको हुनाले उनीहरूले अलिकति यो एचआरमा चाहिँ अहिले धेरै अर्गनाइजेसनमा देखिन्छ। विशाल ग्रुपहरूमा हेर्दा, चौधरी ग्रुपहरूमा हेऱ्यो भने चाहिँ अलिकति एचआरको चाहिँ राम्रो प्र्याक्टिसहरू भइरहेको देखिन्छ। र अलिअलि बुढा चाहिँ ती बुढा मारवाडीहरू भएको अर्गनाइजेसनमा चाहिँ अझै पनि त्योहरू छैन, अझै पनि कन्जर्भेटिभ सोचाइ छ। कर्मचारीलाई के जागिर पैसा दिने हो महिनामा, अनि काममा पेल्याउने हो, अरू के गर्नुपर्छ र भन्ने, त्यो टेक केयर गर्ने, वेलफेयर गर्ने भन्ने कुरा त त्यो सोच्दै त्यो त्यस्तो हुन्छ। त्यो कुरालाई चाहिँ उनीहरूलाई बुझाउनु पनि एचआरको एउटा च्यालेन्ज हो। त्यस्तै अब एचआरले चाहिँ अब लास्ट क्लासमा हामीले डिस्कस कि एचआरको चाहिँ एउटा टिपिकल जेनेरिक फङ्सन भनेको अक्वायरिङ गर्ने मान्छे, अर्गनाइजेसनलाई चाहिने मान्छे ल्याउने, मान्छे भर्ना गर्ने, अनि त्यसपछि ल्याइसकेपछि उनीहरूलाई तालिमहरू दिएर उनीहरूलाई स्किल नलेजहरू दिएर ट्रेनिङ र डेभलप गर्ने। अर्को भनेको उनीहरूलाई कम्पनसेसन दिने, स्यालेरीहरू पे गर्ने, फेसिलिटीहरू दिने, र अर्को चाहिँ उनीहरूले काम गर्नुपर्ने गरेन त्यो कामको चाहिँ मूल्याङ्कन गर्ने, इभ्यालुएसन गर्ने, पर्फर्मेन्स इभ्यालुएसन गर्ने। र लास्ट बट नट लिस्ट भनेको मेन्टेनेन्स भनेको चाहिँ उनीहरूको चाहिँ अर्गनाइजेसनमा इम्प्लोइ र इम्प्लोयरको चाहिँ रिलेसनसिप चाहिँ राम्रो भएर एकदम कोर्डियल भएर पिसफुल वर्किङ इन्भाइरोमेन्ट कायम गराउनको लागि चाहिँ स्टाफको वेलफेयर, हेल्थ, सेफ्टीको चाहिँ टेक केयर गर्ने कुराहरू भयो। त्यो भयो चाहिँ त्यो जेनेरिक रोल भयो। त्यो भनेको चाहिँ अब ट्रेडिसनल रोल भयो त्यो एचआरले गर्ने। अब अहिले रिसेन्टली चाहिँ के छ भने एचआर सुड बी पर्फर्मिङ स्ट्राटेजिक रोल भन्छ।
स्ट्राटेजिक रोल भनेको चाहिँ एचआरले गर्ने कामहरू चाहिँ अर्गनाइजेसनको चाहिँ स्ट्राटेजिक इनिसिएटिभमा चाहिँ त्यसलाई कन्ट्रिब्युट गर्नुपर्छ र एचआरले त्यसरी काम गर्नुपर्छ भन्ने एक्सपेक्टेसन भएको हुनाले र अब अहिले एचआरले चाहिँ कन्भेन्सन रोल पनि गर्नु पर्यो, त्यो 4वटा काम पनि गर्नु पर्यो। त्यो 4वटा काम गर्दाखेरि चाहिँ स्ट्राटेजिक अर्गनाइजको स्ट्राटेजीलाई चाहिँ माइन्डमा राखेर चाहिँ त्यो कामहरू गर्नु पर्यो। गर्ने कामलाई नै स्ट्राटेजिक रोल भन्छ। स्ट्राटेजिक रोल भनेको चाहिँ के भने बेसिकली स्ट्राटेजिक रोल भनेको चाहिँ अर्गनाइजेसनको एचआर म्यानेजमेन्टले चाहिँ एचआर डिपार्टमेन्टले चाहिँ अर्गनाइजेसनको चाहिँ स्ट्राटेजीलाई माइन्डमा राखेर आफ्ना एक्टिभिटिजहरू जस्तो हायरिङ गर्नु पर्यो भने कस्तो मान्छे हायर गर्यो भने चाहिँ अर्गनाइजेसनको चाहिँ स्ट्राटेजी अचिभ हुनलाई चाहिँ कन्ट्रिब्युसन पोजिटिभ कन्ट्रिब्युसन हुन्छ भने त्यो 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 एङ्गलबाट हेरेर हायर गर्नु पर्यो। त्यस्तो मान्छे त्यस्तो नलेज स्किल एटिच्युड भएको मान्छे हायर गर्नु पर्यो। अब अर्गनाइजेसनमा चाहिँ इम्प्लोइको बेनिफिटहरू स्यालेरीको डिसिजन गर्नु छ भने त्यो इम्प्लोइले दिएको जुन स्यालेरी डिसिजनको कारणबाट अर्गनाइजेसनको चाहिँ स्ट्राटेजी अचिभमेन्टमा पोजिटिभ इम्प्याक्ट पर्छ भने त्यो गर्नु पर्यो। अथवा अहिले भइरहेको चाहिँ स्यालेरीले चाहिँ इम्प्लोइमा डिमोटिभेसन भइरहेछ, त्यसले गर्दाखेरि अर्गनाइजेसनको अचिभमेन्ट स्ट्राटेजी अचिभमेन्ट हुनलाई चाहिँ बाधा पुग्छ भने त्यसलाई बुझेर त्यसलाई चेन्ज गरेर स्टाफलाई चाहिँ मोटिभेट हुने खालको चाहिँ कम्पेन्सेसन पोलिसीहरू चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो, जसले चाहिँ त्यो स्ट्राटेजिक अचिभमेन्टमा हेल्प गरोस्। उसले गर्ने हरेक कामहरू त्यो चाहे त्यो रिक्रुटमेन्ट गर्ने काम होस्, ट्रेनिङ दिनु पर्यो भने कस्तो ट्रेनिङ, कुन ट्रेनिङ चाहिँ अहिले आवश्यक छ अर्गनाइजेसनको प्रोडक्टिभिटी बढाउनलाई, त्यस्तो ट्रेनिङ दिनु पर्यो। ट्रेनिङ भनेर जे पायो ट्रेनिङ होइन। स्ट्राटेजिक भनेको चाहिँ स्ट्राटेजीमा अचिभ हुनको लागि चाहिँ कस्तो खालको स्किल चाहिन्छ अर्गनाइजेसनमा, त्यो खालको चाहिँ ट्रेनिङ दियो भने त्यो स्ट्राटेजिक हुन्छ। त्यस्तै अब चाहिँ के अरे मेन्टेनेन्समा पनि इम्प्लोइको टेक केयर गर्ने भन्दा कस्तो कुराहरूको चाहिँ टेक केयर गर्ने, उनीहरूलाई वर्क लाइफ ब्यालेन्स गर्ने हो कि उनीहरूको चाहिँ हेल्थ सेफ्टीको चाहिँ अर्गनाइजले सम्पूर्ण बेहोर दिने हो कि फ्री अफ कस्ट उनीहरूलाई चाहिँ मिल खुवाउने हो कि उनीहरूको ट्रिटमेन्ट गरिदिने हो कि के गरिँदाखेरि चाहिँ त्यसले चाहिँ डाइरेक्टली अर्गनाइजको स्ट्राटेजी अचिभमेन्टमा चाहिँ पोजिटिभली चाहिँ कन्ट्रिब्युट गर्छ भन्ने नि त्यो सोच राखेर गर्नु पर्यो। त्यतिकै जे इम्प्लोइ सेफ्टी गर्ने अथवा इम्प्लोइ हेल्थ गर्ने भने जे पायो गर्यो भने त्यसले चाहिँ त्यो भनेको अर्थ चाहिँ हरेक एचआरको चाहिँ डिसिजन र एक्टिभिटीहरू चाहिँ कम्पनीको स्ट्राटेजीसँग अलाइन गर्नु पर्यो। त्योसँग कनेक्ट गरेर चाहिँ काम गर्यो भने त्यसरी काम गर्दाखेरि चाहिँ एचआरको रोल चाहिँ स्ट्राटेजिक रोल हुन्छ। त्यसको लागि चाहिँ एचआरले चाहिँ एचआरको इन्भल्भमेन्ट कहाँ हुन्छ त भने स्ट्राटेजी बनाउने अथोरिटीमा एचआरको हेडको पनि त्यहाँ इन्भल्भमेन्ट हुन्छ। जस्तो प्राय अर्गनाइजेसनमा सिनियर म्यानेजमेन्टहरूले चाहिँ स्ट्राटेजी फर्मुलेट गर्छन् र त्यो फर्मुलेसन गर्ने प्रोसेसमा पहिला एचआरको इन्भल्भमेन्ट हुँदैन थियो भने अब अहिले चाहिँ एचआरले पनि स्ट्राटेजिकली कन्ट्रिब्युट गर्नुपर्छ भन्ने भएपछि एचआरको चाहिँ हेडलाई पनि त्यो उसमा चाहिँ जसलाई सी स्विट भन्छ, सी स्विट भनेको चाहिँ त्यो पोजिसनहरू अर्गनाइजको सिनियर लेभलको पोजिसन जसको चाहिँ टाइटल चाहिँ सीबाट सुरु हुन्छ। जस्तो चिफ एक्जिक्युटिभ अफिसर, चिफ मार्केटिङ अफिसर, चिफ अपरेटिङ अफिसर, चिफ सेल्स अफिसर, चिफ टेक्नोलोजी अफिसर भने जस्तो चिफ एचआर अफिसर। सो अब एचआरको पनि एचआरको चाहिँ जुन एउटा हाइरार्कीलाई पनि इलिभेट गरेर सी स्विटमा उसलाई लगाएपछि जब ऊ चाहिँ फर्मुलेसन प्रोसेसमा चाहिँ इन्भल्भ भएपछि उसले थाहा पाउँछ कि अर्गनाइजले के गर्न चाहन्छ, के गर्न गइरहेछ, स्ट्राटेजी के बुझेपछि त्यो बुझेपछि उसले चाहिँ आफ्नो प्लान एचआर प्लान पनि बनाउनलाई चाहिँ उसलाई सजिलो हुन्छ। त्यस कारणले एचआर अल्सो नाउ इन्भल्भ इन्टु द स्ट्राटेजी फर्मुलेसन र स्ट्राटेजी इम्प्लिमेन्टेसन दुइटैमा चाहिँ एचआरको इन्भल्भमेन्ट भएको हुनाले चाहिँ एचआर नाउ पर्फर्मिङ त्यो जेनेरिक रोल पनि गरिरहेछ। त्यस अन टप अफ द्याट एचआर इज अल्सो पर्फर्मिङ स्ट्राटेजिक रोल पनि गरिरहेछ। र स्ट्राटेजी बेसिकली अर्गनाइजको स्ट्राटेजीहरू के हुनसक्छ भने आफ्नो प्रडक्ट र आफ्नो फिलोसफी अनुसार अर्गनाइजेसनहरूले चाहिँ सर्टेन इनोभेसन स्ट्राटेजी हुन्छ। जस्तो इनोभेटिभ नयाँ प्रडक्ट ल्याउने जस्तो गुगलहरू भयो होइन, अनि गुगल भयो, त्यो 3M भन्ने एउटा कम्पनी छ, त्यो दे आर भेरी इनोभेटिभ। एप्पल भयो होइन, एप्पलले पनि हरेक ब्रान्डहरू चाहिँ त्यो हरेक चाहिँ जेनेरेसनको चाहिँ त्यही डिभाइसलाई पनि चेन्ज गरिरहेछ, इनोभेसन। गुगल भयो, 3M भयो, एप्पल भयो, यस्ता कम्पनीहरूले चाहिँ दे आर चाहिँ हाइली इनोभेटिभ कम्पनी। गुगलले चाहिँ इनोभेसन स्ट्राटेजी उसको चाहिँ हरेकमा चाहिँ के हुन्छ, नयाँ कुरा ल्याउने र
यो चाहिँ टेक्नोलोजीको रोलमा चाहिँ आफू चाहिँ एक नम्बरमा लिडिङ रोलमा राख्नको लागि उसले हरेक नयाँ नयाँ कुराहरू गर्छ। इनोभेसन स्ट्राटेजीले चाहिँ सस्टेनेबल मात्रै होइन ग्रोथ पनि गर्छ। जस्तो यसको चाहिँ एउटा नेगेटिभ इक्जाम्पल हेर्ने भने नोकिया भन्ने कतिजनाले सुनेको थियो। पहिला पहिला नेपालमा मोबाइल चल्दाखेरि सबैको हातमा नोकियाको सेट हुन्थ्यो होइन त, नोकिया हुन्थ्यो नि। तर नोकिया चाहिँ यो बिचमा कहाँ गयो, नोकिया भयो, त्यो कोडाक भन्ने एउटा चाहिँ त्यो फोटो खिच्दाखेरि लिने रिल प्रड्युस गर्ने कोडाक भन्ने कम्पनी, ती कम्पनी अहिले चाहिँ अहिले कोडाक त अलमोस्ट भ्यानिस नै भइसक्यो। कोडाकले त्यो इनोभेसन गर्न नसक्दाखेरि के हुन्छ त, कम्पनी नै डुब्छ। अब यो गुगलहरूले एप्पलहरूले के गर्यो भने इनोभेसन गर्दै गयो, त्यो चाहिँ एनालगको चाहिँ डिभाइसहरूलाई गएर उनीहरूले डिजिटलमा गएर टच स्क्रिनमा गयो। नोकियाले चाहिँ त्यो गर्न सकेन र नोकिया पछि पऱ्यो। अब नोकिया अहिले भर्खर रिभाइभ हुँदैछ, नोकिया इज नाउ कमिङ ब्याक। नोकियाले पनि त्यही स्ट्राटेजी फलो गरेर उसले पनि अहिले चाहिँ डिजिटल डिभाइस गरेर टच स्क्रिन भएको चाहिँ फोनहरू चाहिँ गर्दैछ। तर एउटा कम्पनी नराम्रोसँग डुबेको चाहिँ कोडाक हो। कोडाकले के भने अब डिजिटल फोटोग्राफी आएपछि त्यो चाहिँ एनालग फोटोग्राफी गर्न छोड्यो मान्छेले, अनि त्यो उसको चाहिँ ठुलो प्रडक्ट नै त्यही थियो। अनि त्यो भएपछि सेल हुन छोडेछ। उसले चाहिँ त्यसको सट्टा चाहिँ इनोभेसन गरेर अर्को चाहिँ नयाँ प्रडक्टमा गएको भए ऊ सर्भाइभ गर्न सक्थ्यो। त्यस कारणले इनोभेसन स्ट्राटेजीमा एचआरलाई चाहिँ के हुन्छ भने, अब इनोभेसन स्ट्राटेजी नयाँ कुरा गर्ने भन्ने बित्तिकै नयाँ स्किल चाहिन्छ, स्टाफमा नयाँ स्किल नयाँ नलेज चाहिन्छ। त्यो नयाँ स्किल चाहिँ इम्प्लोइमा ट्रेनिङ गर्न सक्नु पऱ्यो। त्यो काम गर्न सक्ने इनोभेटिभ स्टाफहरूलाई चाहिँ हायर गर्नु पऱ्यो र ट्रेन गर्नु पऱ्यो। त्यो एउटा चाहिँ उनीहरूको चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ। अर्को क्वालिटी इन्हान्समेन्ट स्ट्राटेजी। अब क्वालिटी चाहिँ के छ भने अहिले चाहिँ यो अवेरनेसको यति धेरै छ कि 15-20 वर्ष अगाडि भन्दा अहिले चाहिँ कन्ज्युमरहरू यति धेरै अवेर छन् कि अलिकति सानो कुरा डिफेक्ट भयो भने पनि त्यो प्रडक्टलाई चाहिँ उनीहरू डिस्कार्ड बाइकट गर्छन्। त्यसो हुँदाखेरि हरेक अर्गनाइजमा के प्रेसर भएको छ भने क्वालिटीलाई चाहिँ इन्हान्स गर्ने, क्वालिटीमा चाहिँ फोकस गर्ने। त्यसको लागि चाहिँ अब स्टाफको क्वालिटी प्रडक्ट गर्नको लागि चाहिँ क्वालिटीको स्किल भएको मान्छे चाहियो, एटिच्युड चाहियो, क्वालिटी हुनुपर्छ भन्ने कुरो त्यसले एनालाइज गर्न सक्ने, त्यो बुझ्न सक्ने चाहिँ हैसियतको मान्छे चाहियो। त्यो मान्छे डेभलप गरेर चाहिँ त्यो अर्गनाइजेसनलाई चाहिँ क्वालिटी इन्हान्स गर्न चाहिँ हेल्प गर्न सक्छ। अर्को चाहिँ कस्ट रिडक्सन स्ट्राटेजी हुन्छ कम्पनीहरूले चाहिँ। अब यदि मार्केट चाहिँ एकदम स्टाग्नेन्ट भइरहेछ र एकदम चाहिँ एक्सपेन्सनको चाहिँ सम्भावना छैन भने बिजनेसहरूले के गर्छन् त, सर्भाइभ त हुनु पर्यो। सर्भाइभलको लागि चाहिँ अनि कस्ट कन्ट्रोल गरेर चाहिँ कस्ट कन्ट्रोल गर्दाखेरि कहिले म्यान पावरहरूको चाहिँ रिडन्डेन्सी भएको हुन्छ, त्यसलाई चाहिँ म्यान पावरहरूलाई चाहिँ टर्मिनेसन गर्नुपर्ने हुन्छ, हटाउनु पर्ने हुन्छ। हाफ तलब दिएर राख्ने भयो, हाफ तलब दिएर राख्ने हुन्छ। कस्ट कन्ट्रोल गर्नु पर्ने। त्यतिखेर एचआरलाई च्यालेन्ज के हुन्छ भने, अब मान्छे निकाल्नुपर्ने अवस्था आयो भने कसरी निकाल्ने मान्छे, त्यसको लागि एउटा वे आउट खोज्नु पर्यो। विन विन चाहिँ इम्प्लोइलाई पनि मार्का नपर्ने, अर्गनाइजेसन पनि सस्टेन हुने खालको चाहिँ त्यस्तो खालको चाहिँ उसले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। जस्तो अहिले धेरै जस्तो त्यस्तोको अवस्थामा गोल्डन ह्यान्डसेक भनेर स्टाफलाई केही एक्स्ट्रा बेनिफिट दिएर चाहिँ घर पठाउने, अथवा केही समय तिमी बस अनि कम्पनीको स्थिति राम्रो भएपछि तिमीलाई फिर्ता बोलाउँछु भनेर त्यस्तो एग्रिमेन्ट गरेर घरमा राख्ने र 50% तलब दिने, यी यस्ता कुराहरू चाहिँ एचआरले चाहिँ त्यो स्ट्राटेजी अर्गनाइजेसनको स्ट्राटेजी अनुसार एचआरले त्यसलाई हेल्प गर्नुपर्ने हुन्छ। अर्को चाहिँ आउटसोर्सिङ। अब धेरै आउटसोर्सिङ भनेको चाहिँ के भने, कुनै अर्गनाइजेसनमा केही कामहरू छ जुन काममा चाहिँ अर्गनाइजेसनको चाहिँ कोर फङ्सन होइन, त्यो चाहिँ कोर एक्टिभिटी होइन, त्यो सपोर्ट एक्टिभिटी हो। त्यसमा चाहिँ अर्गनाइजको टाइम धेरै बर्बाद भइरहेछ, तर त्यसबाट आउने चाहिँ भ्यालु चाहिँ कम छ भने त्यस्तो काम अर्गनाइजेसनले चाहिँ अर्को थर्ड पार्टीलाई दिएर कस्ट पनि म्यानेज गर्न सक्ने भयो र त्यसमा लागेको टाइमलाई चाहिँ उसले चाहिँ हाई भ्यालु एडिङ चाहिँ एक्टिभिटिजमा लगाएर कम्पनीको चाहिँ बिजनेसमा थप भ्यालु एडिसन गर्न सक्ने भएको हुनाले एचआरले त्यस्तो अपर्च्युनिटीहरू खोजेर आउटसोर्सिङ, जस्तो अहिले आउटसोर्सिङ भन्दाखेरि क्लिनिङको कामहरू भयो, सेक्युरिटीको भयो, गार्डनिङको कामहरू भयो, यस्ता कामहरू चाहिँ थर्ड पार्टीलाई दिनुको कारण किनभने त्यो काम अर्गनाइजेसनले गर्दाखेरि कस्टली हुने, अर्गनाइजेसनको लाइबिलिटी बढ्ने, त्यसले चाहिँ कस्टमा चाहिँ झन् बढी चाहिँ इम्प्याक्ट पार्ने भएको हुनाले अब आउटसोर्सिङ गरे लो कस्टमा क्वालिटीको काम हुन्छ भने किन त्यो नगर्ने भनेर त्यस्तो कुराहरू चाहिँ एचआरले चाहिँ खोजेर
सम्भावित त्यस्तोहरूमा चाहिँ अर्गनाइजेसनलाई कस्ट कन्ट्रोल गर्नलाई चाहिँ आउटसोर्सिङ गर्ने स्ट्राटेजी बनाउने पनि एचआरको रोल हो। अर्को भन्छ स्पिड स्ट्राटेजी। कुनै कुनै सर्भिस इन्डस्ट्रीहरूको के हुन्छ, स्पिड जस्तो ब्याङ्कहरू भयो, यो चाहिँ फास्ट फुड जोइन्टहरू भयो, उनीहरूको चाहिँ के हुन्छ सर्टेन सर्भिस स्ट्यान्डर्ड हुन्छ। जस्तो ब्याङ्कमा चाहिँ कोही चाहिँ कस्टमर आएपछि लोनको लागि रिक्वेस्ट गर्न आयो भने त्यो लोनको उसको रिक्वेस्ट हुन्छ अथवा हुँदैन भनेर कति समयमा रेस्पोन्स गर्ने भन्ने स्ट्यान्डर्ड बनाएको हुन्छ कि त्यो त्यस्तो स्ट्यान्डर्ड सेट गरेन भने कस्टमरहरूलाई के हुन्छ नि, त्यो ब्याङ्कले चाहिँ कहिले गर्छ भनेर त्यो कन्फ्युजन भएको हुनाले त्यो ब्याङ्कमा कस्टमरको जुन चाहिँ के हुन्छ त्यो ट्रस्ट चाहिँ हट्न सक्छ र कस्टमरले चाहिँ ब्याङ्कलाई ट्रस्ट नगरेर अरूतिर जाने सम्भावना हुन्छ। त्यस कारणले स्पेसिफिक टाइममा यो ब्याङ्कमा गयो भने 3 दिनमा हुने नहुने कुरो भनिदिइहाल्छ भनेर त्यो खालको चाहिँ मेसेज दिन सक्यो भने त्यसले चाहिँ अर्गनाइजेसनको बिजनेसलाई पनि चाहिँ नेगेटिभ इम्प्याक्ट पार्दैन। त्यस्तै फास्ट फुडमा के छ भने अब नेपालमा छैन त्यो आउटलेट है, त्यो आउटलेट चाहिँ यो म्याकडोनल्ड भन्ने, आई थिङ्क यु मस्ट हेभ हर्ड, म्याकडोनल्ड भन्ने चाहिँ फास्ट फुड चेन हो, अमेरिकन चेन हो। यो चाहिँ नेपाल बाहेक संसारको धेरै देशहरूमा छ। नेपाल भुटान बाहेक अरू ठाउँमा छ, इन्डियामा पनि छ, अस्ट्रेलियामा छ, युएसमा छ, युरोपमा त छ्यापछाप्ती छ, जापानमा छ्यापछाप्ती छ। त्यहाँ के हुन्छ भने नि, त्यहाँ चाहिँ कुनै एउटा कस्टमर त्यो खाना त्यो रेस्टुरेन्टमा गइसकेपछि पहिला चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ म्यानुअल नै अर्डर लिन्थ्यो। अनि त्यो अर्डर लिएर चाहिँ त्यो उसले टेबलमा, त्यो कस्टमर टेबलमा पुग्न पाएको छैन, खाना आइसक्थ्यो। त्यति फास्ट हुन्थ्यो कि उनीहरूको सर्भिस। त्यस कारणले म्याकडोनल्ड किन पपुलर थियो चाहिँ त्यो एकदम हाइली डेभलप कन्ट्रीमा भने, हाइली डेभलप कन्ट्रीमा चाहिँ के भने मान्छेहरू साह्रै बिजी हुन्छ, उनीहरूलाई लन्च खाने टाइम पनि एउटा लिमिटेड टाइमभित्र लन्च खाइसक्नुपर्ने हुन्छ। जस्तो जापानमा के हुन्छ भने, जापानमा चाहिँ प्रायः जस्तो अफिस गोरहरू चाहिँ लन्च खानु पर्यो भने म्याकडोनल्डमा जान्छ, किनभने म्याकडोनल्डमा एउटा फिक्स टाइममा चाहिँ सर्भिस आउँछ, खाना खाएर अफिस आउन भ्याइन्छ। अफिसको चाहिँ त्यो जुन ब्रेक छ टिफिन ब्रेकमा त्यतिमा चाहिँ भ्याइन्छ। र अरू रेस्टुरेन्टमा गयो भने धेरै समय लाग्ने हुँदाखेरि चाहिँ म्याकडोनल्डको चाहिँ धेरै पपुलारिटी भएको कारण किन भन्दा उसको चाहिँ त्यो स्पिड स्ट्राटेजीले गर्दा। त्यो बेला म्यानुअल गर्थ्यो। अहिले चाहिँ के छ भने म 5-6 महिना अगाडि म अस्ट्रेलिया गएको थिएँ। त्यहाँ अहिले चाहिँ के छ भने आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ आउटलेटमा त्यो म्याकडोनल्डले त्यो युज गर्छ। त्यहाँ सेल्फ अर्डर हुन्छ। त्यहाँ के हुन्छ भने त्यहाँ जाने बित्तिकै लाइनै चाहिँ त्यो कम्प्युटरको जस्तो स्क्रिन छ, टच स्क्रिन राखेको हुन्छ। त्यहाँ चाहिँ पिक्चर सहितको चाहिँ त्यो म्याकडोनल्डको चाहिँ बर्गरहरू, त्यो खानेकुराहरूको चाहिँ प्राइस सहित लिस्ट हुन्छ, पिक्चर पनि हुन्छ। अनि त्यहाँ गएर त्यसमा गएर चाहिँ टच गरेपछि त्यहाँ बिल प्रिन्ट देखिन्छ। अनि त्यो अनुसारको पैसा चाहिँ त्यहाँ हाल्थ्यो। त्यहाँ पैसा हाल्ने क्यास पनि लिन्छ, कोइन पनि लिन्छ। क्यास त्यो एउटा ग्याप पल जस्तो हुन्छ, त्यहाँ छिराइदिने बित्तिकै अनि चेन्ज पनि त्यो उसले काटेर चेन्ज पनि फिर्ता दिन्छ। अनि त्यति गर्ने बित्तिकै त्यो अर्डर चाहिँ किचनमा पुग्छ, किचनको मान्छेले बनाइसक्छ र त्यो हिसाब त्यति गरेर त्यहाँ त्यो चेन्ज लिएर रिसिभ लिएर आफ्नो त्यहाँ टेबल नम्बर पनि त्यसमा आउँछ, कुन टेबलमा बस्ने, त्यो टेबल नम्बर गएर बस्नुभन्दा अगाडि खाना आइसकेको हुन्छ। अनि त्यो म्याकडोनल्ड किन पपुलर भएको भन्दाखेरि अब त्यो मान्छेहरूलाई चाहिँ बिजी मान्छेहरूलाई त लामो समय, हाम्रो नेपालीलाई पो त लन्च खान जाने भनेर आधा घन्टा टाइम हुन्छ, 1 घन्टासम्म हल्लिँदै हराने, कहिले कता गइरहेको हुन्छ, घुमेर 10 ठाउँतिर चारेर नेपालीमा त्यो नेपालीहरूलाई त्यो चाहिँ स्पिडको चाहिँ टाइमको ख्याल नभएको हुँदा नेपालीलाई त्यो। तर अरू देशमा त त्यस्तो हुँदैन। सिङ्गापुर भयो, जापान भयो, युएस भयो, युरोपतिर त टाइमको धेरै महत्त्व हुन्छ। त्यस्तो ठाउँमा चाहिँ म्याकडोनल्डको चाहिँ पपुलारिटी हुने र म्याकडोनल्डको चाहिँ हुनुको कारण पनि त्यो हो। अनि त्यो यी कुराहरू चाहिँ यस्ता स्ट्राटेजी अनुसार चाहिँ ह्युमन रिसोर्सको चाहिँ एचआरले स्ट्राटेजिक रोल के गर्नु पर्यो भन्दा यो अर्गनाइजेसनको स्ट्राटेजी अनुसारको चाहिँ ह्युमन रिसोर्सको चाहिँ डेभलप गर्नु पर्यो, अक्वायर गर्नु पर्यो, उनीहरूलाई चाहिँ मोटिभेट गर्नु पर्यो भन्ने च्यालेन्जहरू हुन्छ होइन। अब स्पिड स्ट्राटेजीमा चाहिँ अब त्यहाँ मान्छेले भएन भने टेक्नोलोजी युज गर्नु पर्यो, मान्छेलाई गर्ने हो भने मान्छेलाई पनि त्यही हिसाबले ट्रेन गर्नु पर्यो, उसलाई त्यो माइन्डमा चाहिँ होइन अर्गनाइजेसनको चाहिँ त्यो स्ट्यान्डर्डको चाहिँ सेन्सिटिभ बनाउनु पर्यो। त्यो कुराहरू चाहिँ एचआरले चाहिँ जसले यसरी गर्छ। यो भयो चाहिँ यो चाहिँ एक्टिभिटीको कुराहरू भयो भने प्रोसेसमा चाहिँ प्रोसेस कसरी सुरु हुन्छ भन्दाखेरि
हरेक अर्गनाइजेसनले आफ्नो चाहिँ स्ट्राटेजी बनाउने चाहिँ एउटा रेगुलर टाइम फ्रेम हुन्छ। एक एनुअल स्ट्राटेजी बनाउँछन्, 5 इयर्सको प्लान बनाउँछन्। त्यस्तो बेलामा चाहिँ एचआर अनि त्यो हाई लेभलको टिमहरू सी स्विट भन्छ त्यसलाई, अर्गनाइजेसन भन्दा सी स्विट भन्छ। सी स्विट भनेको चाहिँ जसको चाहिँ त्यो पोजिसन टाइटल चाहिँ सीबाट सुरु हुन्छ। चिफ एक्जिक्युटिभ अफिसर, चिफ अपरेटिङ अफिसर, चिफ मार्केटिङ अफिसर, चिफ टेक्निकल अफिसर, चिफ एचआर अफिसर, चिफ सेल्स अफिसर, चिफ फाइनेन्स अफिसर, यस्तो यिनीहरूलाई सी स्विट भन्छ। अनि यिनीहरू नै अर्गनाइजको एपेक्स बडी हो जसले चाहिँ स्ट्राटेजी बनाउँछ। र त्यसमा चाहिँ अब अहिले चाहिँ एचआर पनि सी स्विटमा चाहिँ उसलाई पनि इन्भल्भ गरिन्छ र एचआरको पोजिसनहरू पनि चिफ एचआर अफिसर भन्ने चाहिँ धेरै अर्गनाइजमा हुन्छ। र जब एचआर पनि त्यो स्ट्राटेजी फर्मुलेसन प्रोसेसमा इन्भल्भ हुन्छ भने एचआरले के थाहा पाउँछ भने अब मेरो अर्गनाइजेसनले चाहिँ 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा, 5 वर्षमा के चाहिँ गर्ने, अचिभ गर्ने चाहिँ प्लान राखेको छ। अब त्यसको लागि मैले चाहिँ कस्तो एचआरको चाहिँ प्लान गर्नुपर्छ, कस्तो एक्सन प्लान बनाउनुपर्छ भने उसलाई थाहा हुन्छ। सो द्याट ही क्यान कम ब्याक एन्ड एट द डिपार्टमेन्ट एन्ड ही क्यान प्लान एकर्डिङली। अनि त्यस भएपछि प्लानिङ गरिसकेपछि इम्प्लिमेन्टेसनको प्रोसेसमा पनि त्यसलाई चाहिँ टाइमली हरेक एक्टिभिटीलाई चाहिँ टाइम फ्रेम अनुसार एक्टिभिटी एक्सन प्लान बनाएको हुन्छ। त्यो टाइम फ्रेम अनुसार एक्सन प्लानहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने र एयर इनमा गएपछि चाहिँ अनि रिभ्यू गर्ने, आफ्नो पर्फर्मेन्सलाई रिभ्यू गर्ने। र एचआरले चाहिँ अर्गनाइजको स्ट्राटेजिक अचिभमेन्टमा कति कन्ट्रिब्युसन गर्ने प्लान गरेको थियो, कति गर्न सक्यो कि बढी गर्न सक्यो कि कम गरेको भए किन कम भयो भनेर त्यसको चाहिँ एनालाइसिस गर्ने र त्यो के कारणले गर्न सकेन त्यो कुराहरूलाई चाहिँ त्यो रुट कजहरूलाई आइडेन्टिफाई गर्ने र नेक्स्ट इयरको प्लानिङमा फेरि त्यो रुट कजहरूलाई फेरि रिपिट हुन नदिएर चाहिँ त्यसको लागि चाहिँ रिमेडियल प्लानहरू बनाउने र त्यो चाहिँ कन्टिन्युस एभ्री इयर चाहिँ त्यो साइकल चाहिँ प्लानिङ साइकलमालाई फलो गर्ने। र एचआरको अर्को रेस्पोन्सिबिलिटी भनेको अर्गनाइजेसन कल्चर गर्ने। अर्गनाइजेसन कल्चर चाहिँ अर्गनाइजको कल्चर चाहिँ एउटा बनाउने कुरामा चाहिँ एचआरको ठुलो रोल हुन्छ। त्यो यो कल्चर भन्ने कुरा चाहिँ के हुन्छ भने त्यो चाहिँ कल्चर भने एउटा यस्तो कल्चर भनेर हुँदैन कि त्यसलाई सबै इम्प्लोइले त्यसलाई चाहिँ सेयर्ड बिलिफ हो कि कल्चर भनेको सेयर्ड बिलिफ हो। सबैजनाले एउटै मिनिङमा त्यसलाई चाहिँ बुझ्ने र त्यसलाई चाहिँ बिलिफ गर्ने भयो भने त्यो कल्चर हुन्छ। जस्तो अर्गनाइजेसनमा भनौँ चाहिँ अर्गनाइजेसनमा इम्प्लोइको चाहिँ ओकेजनहरूमा सेलिब्रेट गर्ने चाहिँ कल्चर छ भनेदेखि त्यो चाहिँ के भने त्यो चाहिँ खालि एमडीको र चेयरम्यानको मात्रै बर्थडे सेलिब्रेट गर्ने, अरूको नगर्ने गर्दैन भने त्यो कल्चर भएन। कल्चर हुनको लागि के हुनु पर्यो भने एभ्री इन्डिभिजुअल स्टाफको चाहिँ त्यो अर्गनाइजमा बर्थडे सेलिब्रेसन हुन्छ भने द्याट इज कल्चर होइन, त्यो एउटा कल्चर भयो। अथवा अर्को चाहिँ बिहान अनि अर्को चाहिँ अब स्टाफको चाहिँ अस्पिसियस अनस्पिसियस इभेन्टहरूमा चाहिँ अर्गनाइजेसन एचआर म्यानेजरले चाहिँ भिजिट गर्ने, घरमा भिजिट गर्ने हुन्छ जस्तो त्यो कल्चर हुन्छ। त्यो भनेको के भने अब कुनै एउटा स्टाफको बिरामी भयो, हस्पिटलाइज भयो भने उसलाई भेट्न जाने, फ्रुट बास्केट लिएर, गेट वेल सुन कार्ड लिएर जाने, एचआर सिओहरू जाने, धेरै अर्गनाइजेसनको त्यो चलन हुन्छ, त्यो कल्चर हुन्छ। जो भए पनि एउटा पिउन बिरामी भए पनि जान्छन्, जिएम बिरामी भयो भने जान्छन्, त्यो भयो भने कल्चर भयो। जिएम भएर जाने, अरू बिरामी भयो भने नजाने भने त्यो कल्चर भयो। कल्चर भनेको चाहिँ सबै इम्प्लोइलाई चाहिँ इम्प्लिकेट हुने र सबै इम्प्लोइले चाहिँ एउटै मिनिङमा बुझेको सेयर भ्यालुज हुनु पर्यो। जस्तो अर्को चाहिँ यो चाहिँ के हुन्छ भने कल्चर भन्ने कुरो चाहिँ पोलिसी बनाए जस्तो लेखेको हुँदैन, यो चाहिँ प्र्याक्टिस मात्रै हुन्छ, अनरिटेन हुन्छ तर सबैले बुझेको हुन्छ, अनरिटेन हुन्छ त्यो। अनि यसले चाहिँ कल्चर भनेको चाहिँ यो चाहिँ फाउन्डरहरूको चाहिँ बिलिफहरू चाहिँ लाई रिप्रेजेन्ट गर्छ। जस्तो ओनरहरूको चाहिँ बिलिफ, फाउन्डरहरूको बिलिफ भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने जस्तो टाटाको इन्डियाको टाटा कम्पनी छ नि, टाटा कम्पनीको चाहिँ जमशेदजी रुस्तमजी जेआरडी टाटा भनेको चाहिँ फाउन्डर हो टाटा कम्पनीको है, बाउ अहिले रतन टाटा त छोरा हो। उसको फादर वाज द फाउन्डर अफ टाटा कम्पनी, जसलाई जेआरडी टाटा भन्छ, सिनियर टाटा। उनले चाहिँ के प्र्याक्टिस गर्छ आफ्नो हरेक इन्डस्ट्रीमा भने हरेक इम्प्लोइले चाहिँ
आफ्नो फ्याक्ट्रीमा काम गर्ने स्टाफलाई होस् अथवा माइनमा काम गर्ने स्टाफहरूलाई चाहिँ स्टाफ क्वार्टर दिने प्र्याक्टिस उनले आफ्नो इम्प्लोइहरूलाई सबैलाई चाहिँ क्वार्टर दिएर एउटा इम्प्लोइको चाहिँ रेजिडेन्सियल हाउसिङ कोलोनी नै बनाउँछ जहाँ उनको फ्याक्ट्री छ त्यसको छेउमा गएपछि अलिकति ठाउँमा ठुलो एरिया लिएर चाहिँ इम्प्लोइहरूलाई बस्ने हाउसिङ बनाइदिएको हुन्थ्यो। जस्तो म म इन्जिनियरिङ पढ्दाखेरि हाम्रो दुर्गापुर स्टिल फ्याक्ट्री भनेको टाटाको फ्याक्ट्री त्यहाँ हुन गएको थियो हामी उसमा जमशेदपुरमा टाटा कम्पनी स्टिल फ्याक्ट्रीमा जहाँ हामी जाँदाखेरि एउटा चाहिँ 3 घन्टा मा चाहिँ पनि घुम्न नसक्ने त्यत्रो ठुलो चाहिँ हाउसिङ कोलोनी चाहिँ टाटाले चाहिँ आफ्नो स्टाफको लागि बनाएको जहाँ चाहिँ स्टाफले जागिर खाउन्जेल बस्न पाउने जागिर रिटायर भएपछि चाहिँ बस्न नपाउने तर त्यसो हुँदाखेरि के हो भने उसले जागिर खाउँ त त्यहाँ बस्ने पाएको उसको सेभिङबाट चाहिँ उसले पछि जागिर रिटायर भएपछि आफ्नो चाहिँ बस्ने व्यवस्था गर्न सक्छ भन्ने बिलिफमा थियो। त्यो अहिले पनि टाटाले चाहिँ त्यो कल्चर छ। टाटाको त्यो कल्चर चाहिँ इम्प्लोइको चाहिँ लाई क्वार्टर दिने अझै पनि टाटाको उसमा छ। र अर्को टाटाको इक्जाम्पल के भने टाटाले चाहिँ के गर्थ्यो भने टाटाले चाहिँ महिनामा एकचोटि चाहिँ आफ्नो स्टाफको फ्यामिलीहरूलाई चाहिँ भेटेर चाहिँ कन्सर्न गर्ने के तिम्रो हस्बेन्डले चाहिँ तलब लगेर गएर तिमीलाई दिन्छ, घर चलेको छ, राम्रोसँग चलेको छ, के प्रब्लम छ, बालबच्चालाई पढाउन सकेको छ कि छैन, तलब तिम्रो बुढाले तलब चाहिँ तिम्रो हस्बेन्ड चाहिँ ड्रङ्क अल्कोहोलिक छ कि जाँड खाएर आउँछ कि कुटपिट गर्छ कि कुनै चाहिँ यो हिंसाहरू गर्छ कि भने त्यस्तो कुराहरू चाहिँ इम्प्लोइको चाहिँ फ्यामिलीलाई बोलाएर हरेक उसमा चाहिँ त्यहाँ एचआरको मान्छेले त्यो पहिला टाटा आफै जान्थ्यो अरे पछि चाहिँ अब एचआरले गर्ने गर्यो। त्यो कल्चर अझै पनि छ। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ के हुन्छ भने अब त्यो इम्प्लोइलाई चाहिँ के प्रेसर पर्यो भने त्यो तलब चाहिँ को हिसाब फ्यामिलीलाई चाहिँ फ्यामिली सफर नहुने भयो, त्यो चाहिँ अल्कोहोलिक नहुनबाट रोक्ने भयो। त्यस्तो थाहा भयो भने अनि अर्गनाइजले उनीहरूलाई कारबाही गर्ने, यदि फ्यामिलीहरूले रिपोर्ट गर्यो भने कारबाही गर्ने हुनाले चाहिँ सबै इम्प्लोइहरू पनि रेस्पोन्सिबल हुने भयो। त्यस्तो कल्चर अझै पनि छ होइन। र अहिले रिसेन्टली फेरि नयाँ कुराहरू नयाँ कल्चरहरू आइरहेछ। जस्तो आजभोलि हरेक नयाँ अर्गनाइजेसन नयाँ चाहिँ दुईवटा प्र्याक्टिसहरू देखेको छ। एउटा फन एउटा चाहिँ दुइटै फन हो। एउटा चाहिँ बिहान मर्निङ हडल भनेर गर्ने, हरेक अर्गनाइजेसनमा हरेक डिपार्टमेन्टमा बिहान चाहिँ स्टाफहरू चाहिँ 5 मिनट एक ठाउँमा ग्यादरिङ भएर अनिखेर रमाइलो तरिकाबाट चाहिँ आफ्नो चाहिँ हिजोको चाहिँ अचिभमेन्टहरू के नयाँ कुराहरू आफ्नो पर्सनल पनि वर्क रिलेटेड पनि सेयर गर्ने र आज म के गर्दैछु भन्ने कुरा भन्ने र अरू उसको काममा चाहिँ कुनै अर्को डिपार्टमेन्टबाट चाहिँ केही भएको छ भने त्यसलाई पनि एकदम रमाइलो पाराबाट चाहिँ मेरो काम यसरी रोकिएछ भनेर भन्ने, त्यसरी सेयर गर्ने एउटा 5 मिनट दिएको म्युजिक त्यो। अनि अर्को चाहिँ अहिले रिसेन्टली चाहिँ यो सम अफ यु मस्ट हेभ सिन, त्यो फेसबुकमा पनि आएको छ, लिङ्क्डइनमा पनि त्यो भिडियो आएको थियो। इन्डियाको एउटा आइटी कम्पनीमा चाहिँ त्यहाँ सिइओ चाहिँ लेडी सिइओ छन्, तिनको नाम चाहिँ मैले बिर्सेँ। तिनले आफ्नो कम्पनीमा के गर्छन् भने बिहान 9 बजीबाट अफिस सुरु हुन्छ होइन, 9 o'clockबाट अफिस सुरु हुन्छ। 9 o'clockमा चाहिँ अरूभन्दा 2 मिनट अगाडि चाहिँ सिइओ पुग्छ। सिइओ तिनी आफू पुग्छिन् त्यहाँ। अनि 9 ठ्याक्क डट 9 मा चाहिँ म्युजिक बज्छ। म्युजिक बजेपछि अनि त्यो एउटा पब्लिक त्यो हल, त्यो अफिसमा आफ्नो ठाउँमा जानुभन्दा अगाडि चाहिँ एउटा लबी हल हुन्छ। त्यो हलमा सबैजना जम्मा भएको हुन्छन्। सिइओ पुगिने बित्तिकै म्युजिक बज्छ अनि एभ्रीबडी स्टार्ट डान्सिङ। सबैजना नाच्छन्, बिहान नाच्छन्। 3देखि 5 मिनटसम्म त्यहाँ डान्स गर्छन्। कोही त्यो लबीमा आएर डान्स गर्छन्, कोही आफ्नो वर्क प्लेसमै डान्स गर्छन्। अनि म्युजिक ठ्याक्क बन्द हुन्छ, डान्स स्टप हुन्छ अनि सबैजना आफ्नो काममा गएर आफ्नो चाहिँ वर्क स्टेसनमा गएर काम गर्छन् है। त्यस्तो हुन्छ। अनि अर्को चाहिँ एउटा बेङ्गलोरमा एउटा आइटी कम्पनी छ, नाम चाहिँ बिर्सेँ। उसले के गर्छ भने उसले चाहिँ अफिस 5 बजे छुट्छ भने 4:54 पौने 5 बजे चाहिँ पौने 5 बजे के गर्छ भने एउटा म्युजिक, योगा सम्बन्धी म्युजिक बनाउँछ क्या, त्यो पाइप म्युजिक भन्छ। योगा गर्दाखेरि बज्छ नि एउटा चाहिँ एकदम त्यो ध्यान गर्ने म्युजिक बज्छ। अनि त्यो म्युजिक बज्ने बित्तिकै सबैजना स्टाफहरू चाहिँ ठुलो अडिटोरियम हलमा गएर चाहिँ मेडिटेसन गर्छन्। सबैजना चाहिँ चुपचाप बसेर ध्यान गर्छन् र अनि 5 बजे ठ्याक्क म्युजिक बन्द हुन्छ। अनि त्यसपछि उनीहरू जुरुजु उठेर आफ्नो घर जान्छन्। सो त्यो एउटा कल्चर। दिज आर द सम कल्चर होइन। कल्चर भनेको त्यस्तो। त्यसले चाहिँ के भने अब हरेक कल्चरले चाहिँ इम्प्लोइमा केही न केही पोजिटिभ इम्प्याक्ट पार्छ। अब त्यो सिइओले बिहान होइन
बिहान अर्ली मर्निङमा डान्स गर्दाखेरि के फन, त्यो एउटा वर्क प्लेसमा फन, एउटा वर्क प्लेस हो। मान्छेहरू बिहान चाहिँ एकदम ह्याप्पी मुडमा काम सुरु गर्यो भने दिनभरि ह्याप्पी मुडमा हुन्छन् र उनीहरू प्रोडक्टिभ हुन्छन् भनेर त्यो गरेको हो। अब बेलुका चाहिँ त्यो एघार गरेर घर जाँदाखेरि के हुन्छ भने मान्छे चाहिँ दिनभरि काम गरेर चाहिँ इरिटेसन भएको हुन्छ, रिस उठे हुन्छ। कतिपय मान्छेहरू चाहिँ त्यो रिस बेलुका गएर घरमा गएर आफ्नो फ्यामिलीसँग, आफ्नो वाइफसँग चाहिँ झगडा गर्ने, के गर्ने, त्यो हुन्छ। स्ट्रेसफुल भएर चाहिँ त्यो स्ट्रेसलाई देखाउने हुन्छ भनेर त्यो 15 मिनटमा चाहिँ त्यो स्ट्रेस म्यानेज गर्ने चाहिँ त्यो योगा सिकाएर उनीहरू त्यो त्यो वर्क प्लेसमा भएको स्ट्रेसलाई त्यहीँ बिर्सेर घर जाँदाखेरि नर्मल भएर जान्छ भनेर त्यो त्यसो भयो भने इम्प्लोइको चाहिँ फ्यामिलीमा केही प्रब्लम भएन भने इम्प्लोइले चाहिँ काममा कन्सन्ट्रेट गर्न पाउँछ। यदि इम्प्लोइको फ्यामिलीमा एकदम प्रब्लम छ भने ऊ त्यो डिस्ट्र्याक्टेड हुन्छ र उसको भोलि काममा चाहिँ कन्सन्ट्रेसन हुँदैन र त्यहाँ दुर्घटना हुनसक्छ, लस हुनसक्छ भनेर उनीहरूलाई चाहिँ स्ट्रेस म्यानेजमेन्टको चाहिँ त्यो सिकाउने चाहिँ गरेको हो होइन। सो दिज आर कल्चर सम इक्जाम्पल। त्यो कल्चर, त्यस्तो कल्चरहरू चाहिँ एचआरले के पत्ता लगाउनु पऱ्यो भने सर्टेन कस्टमरिजहरू जसले चाहिँ अर्गनाइजेसनको बेनिफिटमा पनि कन्ट्रिब्युट गर्छ र एउटा इम्प्लोइको वेलबिङलाई पनि त्यसले कन्ट्रिब्युट गर्छ भने त्यस्तो प्र्याक्टिसहरू चाहिँ इम्प्लोइलाई मोटिभेसन, जस्तो बर्थडे सेलिब्रेट गर्दाखेरि, बर्थडे मात्रै होइन कुनै पनि अचिभमेन्ट इम्प्लोइको सेलिब्रेट गर्दाखेरि इम्प्लोइ फिल के फिल गर्छ भने उसले सिग्निफिकेन्ट, उसको चाहिँ उसलाई रेस्पेक्ट भएको फिल गर्छ, त्यसलाई उसलाई चाहिँ मोटिभेसन हुन्छ। त्यस्तो कुराहरू चाहिँ गर्ने हुन्छन्। अब अर्को कल्चर के हुन्छ भने कुनै अर्गनाइजेसनमा चाहिँ हप्ताको एक दिन चाहिँ ट्रेडिसनल ड्रेस लगाएर चाहिँ जाने हुन्छ कि त्यहाँ एउटा अर्गनाइजेसन त डाइभर्सिफाइड हुन्छ जहाँ होइन, त्यहाँ चाहिँ डाइभर्सिटी हुन्छ, विभिन्न जात जातिको मान्छे हुन्छ र आफ्नो आफ्नो जातको चाहिँ आफ्नो चाहिँ वेशभूषाहरू हुन्छ, त्यो लगाएर जाने एउटा नेसनालिटीको चाहिँ इम्प्लोइले चाहिँ त्यो नेसनालिटीको, आफ्नो नेसनालिटीको प्राइड फिल गराउनलाई चाहिँ त्यो गर्ने हुन्छ। नेपालमा चाहिँ त्यस्तो अर्गनाइजेसनहरू त छैन। त पहिला यो हिमालयन ब्याङ्कमा चाहिँ म पहिला 2007तिर काम गर्दाखेरि एभ्री सन्डे चाहिँ हामी सबैले दौरा सुरुवाल, नेपाली पोसाक दौरा सुरुवाल राष्ट्रिय पोसाक लाउनु पर्ने थियो। अफिसरभन्दा माथि चाहिँ कम्पलसरी, त्योभन्दा तलको लाए पनि लाउन पाउने थियो। हामी चाहिँ दौरा सुरुवाल लाएर जान्थ्यौँ, अलिकति एउटा रमाइलो लाग्थ्यो, आफ्नो राष्ट्रिय पोसाक भन्ने हुन्थ्यो, गर्व हुन्थ्यो। सो त्यस्तो एउटा कल्चर हुन्छ होइन। र अर्को चाहिँ अब अरू चाहिँ यो बाहिर चाहिँ नेपालमा सुरु गरेको छैन। अहिले बाहिर के छ भने यो रिटेन्सन, इम्प्लोइको चाहिँ फ्यामिलीहरूलाई चाहिँ फ्यामिलीहरूलाई चाहिँ जस्तो यो के अरे गुगलले चाहिँ कुनै एउटा अकेजनमा चाहिँ स्टाफको चाहिँ सबै फ्यामिलीलाई ल्याएर उनीहरूको त त्यो स्टाफले खाजा खाने क्याफेटेरिया 5 स्टार होटल जस्तो चाहिँ क्यान्टिन छ। त्यो क्यान्टिनमा स्टाफले चाहिँ आफ्नो साथीलाई, आफ्नो फ्यामिली मेम्बरलाई ल्याएर फ्री अफ कस्टमा चाहिँ इन्टरटेन गर्न पाउने त्यस्तोहरू हुन्छ। त्यो पालो पालो गरेर सधैँ ल्याउन पाउने होइन, अब वर्षमा कति दिन भने हुन्छ त्यो चाहिँ एचआरसँग चाहिँ एउटा पर्मिसन लिएर ल्याएर गर्ने। अनि कतिपय होटलहरूको के हुन्छ भने होटलमा काम गर्ने स्टाफले चाहिँ आफ्नो त्यो होटलको फेसिलिटी युज गर्ने चाहिँ एक रात सुत्ने, एक रात आएर बस्ने, खाना डिनर, बेलुका आएको डिनर खाने अनि सुत्ने, रुममा सुत्ने, भोलिपल्ट बिहान ब्रेकफास्ट खाएर घर जाने, त्यस्तो पनि त्यस्तो सुविधाहरू पनि। दिज आर सम कल्चर। त्यो सबै स्टाफलाई त्यो दिन्छ होइन। त्यस्ता कुराहरू चाहिँ, ती कुराहरूले चाहिँ स्टाफमा चाहिँ स्टाफको चाहिँ अर्गनाइजेसनप्रति पोजिटिभ इम्प्याक्ट पर्ने खालको चाहिँ एक्टिभिटिजहरू, कल्चरहरू चाहिँ विभिन्न देशको हुन्छ होइन। त्यस्तो गर्ने हुन्छ। अहिले त इम्प्लोइ इन्गेजमेन्ट एक्टिभिटिज कल्चर भन्दा पनि इम्प्लोइ इन्गेजमेन्ट एक्टिभिटी भन्छ। इम्प्लोइ इन्गेजमेन्ट भनेको चाहिँ सर्टेन एक्टिभिटिजहरू गर्ने। अब जस्तो मेरो चाहिँ मैले एउटा बाहिरको नेदरल्यान्डको कम्पनीको चाहिँ म पढ्दाखेरि मैले देखेको चाहिँ, मैले एपेक्समा एमबिए पढ्दाखेरि एचआर पढ्ने स्टुडेन्टहरूलाई मैले सेयर गरेको थिएँ। वान अफ द स्टुडेन्टले चाहिँ, मेरो स्टुडेन्ट चाहिँ कान्तिपुर पब्लिकेसनमा जब पाएको थियो, उसले त्यो प्र्याक्टिस त्यहाँ गर्यो। त्यो भनेको चाहिँ के भने वन्स इन अ इयरमा चाहिँ इम्प्लोइको सानो सानो चिल्ड्रेन, स्कुल जाने चिल्ड्रेन, कलेज पढ्ने होइन कि स्कुल जाने चिल्ड्रेनहरूलाई चाहिँ एक दिन चाहिँ स्टाफ चिल्ड्रेन्स डे भनेर चाहिँ मनाउने चलन हुन्छ।
अनि आफ्नो स्टाफले चाहिँ त्यहाँ एज तोकेको यति वर्षभन्दा तलको बच्चालाई लिएर आउनु भने हुन्छ, लिएर आउँछन्, सबैले आफ्नो बच्चा लिएर आउँछन्, भएको जसको छ उनीहरूले लिएर आउँछन् र एचआरमा जिम्मा लाउँछन्। अनि एचआरले पहिला के प्लान गरेको हुन्छ, एउटा चाहिँ ठुलो हलमा चाहिँ त्यो चाहिँ विभिन्न एक्टिभिटिजहरू चाहिँ प्लान गरेको हुन्छ। कसैले चाहिँ पेन्टिङ गर्छन्, कसैले डान्स गर्छन्, कसैले सिङ्गिङ गर्छन्, कसैले आर्ट गर्छन्, विभिन्न त्यो ट्यालेन्टहरू चाहिँ स्टाफको चिल्ड्रेनले आफ्नो आफ्नो ट्यालेन्ट अनुसारको चाहिँ त्यो कम्पिटिसन गर्छन्। अनि कसैले चाहिँ रमाइलोको लागि फेस पेन्टिङ गर्छन्, विभिन्न चाहिँ त्यो डिस्गाइजिङ चाहिँ कस्टमरी ड्रेसहरू लाउँछन्, डान्स गर्छन्, रमाइलो गर्छन् दिनभरि। अनि त्यही लन्चहरू खान्छन्, बेलुका चाहिँ अनि बेलुका सबैलाई एउटा गिफ्ट, एकवटा गिफ्ट चाहिँ आफ्नो कम्पनीको प्रडक्ट छ भने आफ्नो कम्पनीको प्रडक्ट सबै बच्चालाई गिफ्ट दिएर अनि 5 बजेपछि आफ्नो प्यारेन्टहरूसँग चाहिँ एचआरले आफ्नो प्यारेन्टहरूलाई जिम्मा लगाइदिन्छ र उनीहरू प्यारेन्टले घर लिएर आउँछन्। त्यस्तो पनि चाहिँ एउटा इम्प्लोइ इन्गेजमेन्ट एक्टिभिटी, त्यो पनि एउटा कल्चर हो। त्यो चाहिँ नेदरल्यान्डमा एउटा कम्पनी थियो, त्यो जस्तो म चाहिँ मास्टर्स स्कुल अफ म्यानेजमेन्टमा पढ्दाखेरि हामी त्यहाँ टुरमा भिजिटमा गएको थियौँ एउटा प्रोजेक्ट गर्नलाई। त्यहाँ त्यस्तो गरेको देखेको एकदम रमाइलो लाग्यो। पछि नेपालमा गएर म पनि कुनै गर्छु भने, तर नेपालमा आएपछि मैले काम गर्ने अर्गनाइजेसनमा मैले कन्भिन्स गर्नै सकेन, कसैले त्यो मानेन। एउटा कान्तिपुरमा चाहिँ मेरो स्टुडेन्टले चाहिँ उसले चाहिँ गरायो एक दिन, त्यही पनि एकचोटि गरायो, ऊ त्यहाँ छोडेर हिँड्यो, त्यसपछि कान्तिपुरले गर्नै छोड्यो। सो त्यस्तो हुन्छ होइन। सो अर्गनाइजेसन कल्चर चाहिँ एकदम पावरफुल हो। इम्प्लोइको मोटिभेसनमा कल्चरले चाहिँ धेरै पावरफुल रोल खेल्छ। रुल्स भन्दा पनि अहिले त के भन्छ भने म चाहिँ के भन्छु भने अर्गनाइजेसनले रुल्स बनाउने भन्दा पनि अर्गनाइजेसनले कल्चरहरू चाहिँ यस्तो कल्चर बनाउने जसले चाहिँ इम्प्लोइलाई मोटिभेट गरोस्। रुल भनेको चाहिँ स्टिक हो, लौरा लट्ठी देखाउने जस्तो कुरा, डर तरास गराउने कुरा हुन्छ। यसो गरेपछि यस्तो कारबाही हुन्छ भन्ने हुन्छ रुल होइन। तर कल्चरले चाहिँ के हुन्छ भने कल्चरले चाहिँ मान्छेले त्यसलाई आत्मसात गर्छन् र कुनै रुलै चाहिँदैन। राम्रो कल्चर भयो भने रुलै चाहिँदैन, अटोमेटिकली चाहिँ स्टाफहरू स्वतस्फूर्त काम गर्छन्। त्यो रुल भन्दा पनि कल्चर पावरफुल हुन्छ अर्गनाइजेसनमा। अर्को चाहिँ एउटा एचआरको चाहिँ कुनै अर्गनाइजेसनमा चाहिँ एचआरको चाहिँ अर्गनाइजेसन स्ट्रक्चर कस्तो हुन्छ भन्ने बारेमा सानो एउटा मैले देखेँ। यो चाहिँ धेरै ठुलो अर्गनाइजेसनको, यो चाहिँ झन्डै 1000 जनाभन्दा बढी चाहिँ स्टाफ हुने ठुलो कम्पनी ग्रुपहरू जस्तो आइबी ग्रुप जस्तो भयो, एनसेल जस्तो भयो कम्पनीको हो। यो चाहिँ एक्ज्याक्टली यो चाहिँ एनसेलसँग चाहिँ म्याच गर्छ। जस्तो एनसेलमा चाहिँ के छ भने हेड अफ एचआर चाहिँ सिनियर लेभलको चाहिँ छ, सिएचआर अथवा भिपी डाइरेक्टर अफ एचआर भन्ने हुन्छ। जस्तो आइएमई ग्रुपमा पनि म 2017 2019 चाहिँ म त्यो ग्रुपको चाहिँ एचआर डाइरेक्टर भएर काम गरेको थिएँ मैले। सो त्यो मैले स्ट्रक्चर त्यही यस्तै अनुसार बनाएको थियो। त्यसपछि ठुलो अर्गनाइजेसनको चाहिँ यस्तो हुन्छ त्यहाँ होइन, त्यहाँ स्पेसलाइजेसन हुन्छ। एउटा हेड चाहिँ सिनियर लेभलको मान्छे हुन्छ, सी सुइटको हुन्छ भने त्यसपछि त्यहाँ उसको तल त दुईवटा भर्टिकल हुन्छ। एउटा चाहिँ स्ट्राटेजिक एचआरको स्ट्राटेजिक बिजनेस पार्टनरिङ गर्ने एउटा म्यानेजर हुन्छ, अर्को चाहिँ एचआर अपरेसन र सर्भिसेस भन्ने दुईवटा विङ हुन्छ। एउटा रुटिन काम गर्ने, पर्सनलको काम गर्ने, त्यो अपरेसनको काम गर्ने भयो, डे टु डे त्यो एटेन्डेन्स, इम्प्लोइको एटेन्डेन्स हेर्ने, इम्प्लोइ रिलेसन हेर्ने, तलब भत्ता खुवाउने, अनि इम्प्लोइको बेनिफिटहरू म्यानेज गर्ने, इम्प्लोइलाई फेसिलिटीहरूको चाहिँ हेर्ने एउटा चाहिँ यो चाहिँ एचआर सर्भिसेस भन्छ। अर्को चाहिँ एचआर बिजनेस पार्टनरिङ भनेको चाहिँ अलिकति स्ट्राटेजिक काम गर्ने, त्यो भनेको ट्रेनिङ एन्ड डेभलपमेन्टहरू गर्ने, अर्गनाइजको निड अनुसारको ट्रेनिङ गर्ने, अनि एचआरको प्लानिङ गर्ने, एचआरले पनि स्ट्राटेजिक प्लान गर्ने, त्यो कुराहरू चाहिँ बिजनेस पार्टनरिङ गर्ने गर्दछ। र अनि त्यसपछि अर्को चाहिँ यो टेक्नोलोजी, एचआरआइएस भनेको चाहिँ ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम, चाहिँ टेक्नोलोजी। एचआर धेरै, अब त एचआरको धेरै कामहरू पहिला म्यानुअल हुन्थ्यो भने अब सबै अहिले चाहिँ टेक्नोलोजीले गर्छ। अहिले झन् आर्टिफिसियल इन्टेलिजेन्स पनि युज भइसकेको छ। त्यसो हुँदाखेरि चाहिँ त्यो दुईवटा विङहरू हुन्छ ठुलो अर्गनाइजमा, जस्तो चाहिँ एनसेलमा भयो, आइएमई ग्रुपमा भयो, चौधरी ग्रुपहरूमा चाहिँ त्यो ठुल्ठुलो कम्पनीहरूमा चाहिँ दुईवटा विङ। र अब सानो कम्पनीमा जस्तो ब्याङ्कहरूमा चाहिँ यति ठुलो हुँदैन, त्यहाँ चाहिँ के एउटा हेड हुन्छ, उसलाई चाहिँ हेल्प गरेर अर्को एउटा एसिस्टेन्ट हुन्छ, अनि त्यसपछि दुईवटा एचआर अफिसर हुन्छ, अनि एउटा असिस्टेन्ट भयो भने 4-5 जना भयो भने चल्छ। त्यसले के देखाउँछ भने त्यस्तो अर्गनाइजेसनहरूले चाहिँ खासै एचआरको चाहिँ
एचआरको चाहिँ लाई त्यति इम्पोर्टेन्स नदिएको देखिन्छ। र एउटा जेनरल चाहिँ के थम्ब रुल त होइन, जेनरल के हुन्छन्, यदि अर्गनाइजेसनमा चाहिँ एचआरको स्टाफिङ चाहिँ एचआर स्ट्रक्चरको चाहिँ नम्बर अफ कतिजना एचआरमा हुनुपर्छ भन्ने कुरा चाहिँ 100जना बराबर एकजना एचआरमा हुनुपर्छ भन्छ। यदि 500जना स्टाफ भएको कम्पनी छ भने एटलिस्ट पनि उसको मिनिमम पनि उसको एचआर डिपार्टमेन्ट 5जना चाहिँ एचआर हेडसहित 5जनाको स्टाफिङ हुनुपर्छ भन्ने चाहिँ छ। तर त्यो थम्ब रुल चाहिँ होइन, त्यो आइडियल चाहिँ त्यो भन्छ है, त्यो हुन्छ। र यो चाहिँ एउटा भनौँ भोलि अब सम अफ यो एचआरमा काम गऱ्यो भने भोलि कुनै अर्गनाइजेसन जोइन गर्दाखेरि आफ्नो एचआर अर्गनाइजेसन कस्तो हुनुपर्छ भन्ने कुरा थाहा होस् भन्ने कुरा चाहिँ मैले चाहिँ यो प्रेजेन्टेसन गरेको। एचआरै हुनु पर्दैन, भोलि कुनै लाइन म्यानेजरै भयो, मार्केटिङ म्यानेजर भयो भने पनि आफ्नो डिपार्टमेन्टमा कतिजना मान्छे हुनुपर्छ भन्ने कुरा चाहिँ अर्गनाइजेसन स्ट्रक्चर डिजाइन गर्न सकोस् भनेर एउटा चाहिँ जस्ट फर रेफरेन्सको लागि चाहिँ मैले देखाइदिएको। अर्को चाहिँ अब हामी अगाडि बढ्ने हो भने 8 बजेसम्म हो नि होइन, वी हेभ 15 मिनट्स मोर। अब एचआरको ट्रेन्ड र इन्भाइरोमेन्टको बारेमा, एचआरको ट्रेन्ड चाहिँ अहिले के भइरहेछ त, कसरी गइरहेछ एचआर? हिजो जस्तो मुन्सीदेखि आज ह्युमन रिसोर्स म्यानेजमेन्टसम्म आउँदाखेरि एचआरमा चाहिँ अहिले रिसेन्टली चाहिँ के नयाँ कुराहरू चाहिँ भइरहेछ भन्दाखेरि बेसिकली एचआरको ट्रेन्ड भनेको यो यो चाहिँ अर्गनाइजेसन डिमान्ड फुलफिल गर्नको लागि चाहिँ के यो चारवटा कुराहरूले चाहिँ इन्फ्लुएन्स गर्छ एचआरको काममा। एउटा लेबर फोर्स ट्रेन्ड, मार्केटमा लेबरको चाहिँ सप्लाई फ्याक्टर कस्तो छ भन्ने कुरो, अभाइलेबिलिटी छ कि छैन, आफूले खोजेको स्किलको मान्छे पाएन भने के गर्ने, सभासद आफूले खोजेको मान्छे जति पनि मार्केटमा पाइन्छ भनेदेखि एउटा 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 डिसिजन एउटा चाहिँ डिसिजन गर्न सक्छ एचआरले। अर्को टेक्नोलोजी चाहिँ युज गर्ने कि नगर्ने भन्ने एउटा चाहिँ हुन्छ। अहिले म्यासिभ एचआर के अरे अहिले चाहिँ अर्गनाइजेसनले म्यासिभ टेक्नोलोजीहरू युज गरिरहेको हुनाले कुनै पनि अर्गनाइजेसनले टेक्नोलोजीमा नगइकन सुखै पाउँदैन। त्यसको लागि चाहिँ एचआरले त्यो टेक्नोलोजी इम्प्लिमेन्टेसनमा चाहिने नलेज स्किल भएको इम्प्लोइहरूको डेभलप गर्नुपर्ने एउटा त्यो रेस्पोन्सिबिलिटी बन्छ। अर्को ग्लोबलाइजेसनले गर्दाखेरि चाहिँ इन्टर कम्पिटिसन चाहिँ क्रस बोर्डर भइसक्यो। क्रस बोर्डर अहिले चाहिँ नेपालमा पनि मल्टिनेसनल कम्पनीहरू छन्, जोइन्ट भेन्चर कम्पनीहरू छन् र लोकल कम्पनीहरूले तिनीहरूसँग चाहिँ कम्पिटिसन गर्नुपर्ने छ। अब अझ भन्ने हो भने त अब चौधरी ग्रुपले त नेपालको उसको प्रडक्ट त क्रस बोर्डर नेपालको बोर्डर क्रस गरेर पनि जान्छ भनेपछि उसलाई त च्यालेन्ज के थपे छ, उसको स्टाफले चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ इन्टरनेसनल उसको कम्पिटिटरहरूको प्रडक्टको बराबरको क्वालिटीको प्रडक्ट उत्पादन गर्नको लागि त्यो स्किल क्यापेसिटी भएको इम्प्लोइ डेभलप गर्नुपर्ने च्यालेन्ज एचआरलाई हुन्छ। अर्को चाहिँ मैले भने इथिकल एन्ड सोसियल रेस्पोन्सिबिलिटी भइहाल्यो होइन। र यति कुराहरू चाहिँ एचआरले चाहिँ एकदम एप्रोप्रिएटली काम गरोस् भनेर चाहिँ अर्गनाइजेसनको चाहिँ एक्सपेक्टेसन हुन्छ। अर्गनाइजेसनले चाहिँ यो कुराहरूलाई यसलाई ह्यान्डल गरोस् भन्ने डिमान्ड गर्छ, उसको चाहिँ अर्गनाइजेसनको चाहिँ एक्सपेक्टेसन हुन्छ। अब लेबर फोर्समा ट्रेन्ड के हुन्छ भने डाइभर्स, अब अहिले के भइरहेछ भने कुनै बेला चाहिँ लेबर एउटा अर्गनाइजेसनमा लेबर फोर्स चाहिँ युनिजेन्डर मात्रै हुन्थ्यो, मेलहरू मात्रै हुन्थ्यो भने अब अहिले चाहिँ के छ, डाइभर्स मेल फिमेल दुइटै जेन्डरहरू छ, रेस अनि इथनिक्स पनि छ, एजको पनि डाइभर्सिटी छ, 18 वर्षको मान्छे पनि छ अनि 60 वर्षको मान्छे पनि छ होइन। डाइभर्स छ नि, सबै एकै नाचको मान्छे त कुनै पनि अर्गनाइजेसन हुँदैन, तिनीहरूलाई म्यानेज गर्नुपर्ने। अब अलिक ओल्डर एजको मान्छेहरूलाई काम दिने, उनीहरूलाई सुविधा दिने कुराहरूको चाहिँ र यङ मान्छेलाई काममा लाउने कुराहरूमा त्यहाँ दुईवटा त्यसको फरक चाहिँ अवधारणा चाहिन्छ। एचआरले त्यसलाई त्यसरी गर्नुपर्ने हुन्छ। अनि अब नम्बर अफ वुमेन्स एक्सपेक्ट टु ग्रो 90% फ्रम युएसमा चाहिँ 2006देखि 16सम्ममा चाहिँ 9%ले चाहिँ फिमेल वर्कर्सको सङ्ख्या चाहिँ अहिले भइरहेकोमा चाहिँ बढ्छ भन्ने एउटा रिपोर्टले देखाएको थियो। अनि अब अहिले चाहिँ के भइरहेछ भने अमेरिकाको इक्जाम्पल फास्टेस्ट ग्रोइङ अब हिस्पानिक एन्ड एसियन्स भने, अब अमेरिका भनेको कन्ट्री अफ माइग्रेसन हो। त्यहाँको आदिवासी भनेको हिस्पानिक र नेग्रोहरू भयो, नेग्रो पनि अफ्रिकाबाट आएको, खास चाहिँ त्यहाँको चाहिँ हिस्पानिक र रेड इन्डियन हो। तिनीहरू पछि परिरहेको थियो, तर उनीहरूलाई पनि नेपालमा जस्तै रिजर्भेसन दिएर अहिले उनीहरू पनि जब मार्केटमा अर्गनाइजेसनमा चाहिँ उनीहरूको पनि प्रेसेन्स भएको हुनाले उनीहरूको सङ्ख्या पनि बढिरहेछ। त्यसै गरी अमेरिका भनेको त कन्ट्री अफ माइग्रेन्ट्स,
अब एसियनहरू यति धेरै गइरहेछन्, इन्डियनहरू, चाइनिजहरू, पाकिस्तानीहरू, बङ्गलादेशी, नेपाली, तिनीहरूको पनि अब तिनीहरू पनि चाहिँ त्यहाँको जब मार्केटमा उनीहरू पनि जब होल्डर भएका छन् भन्दाखेरि अहिले चाहिँ अमेरिकाको वर्कफोर्समा को भन्दाखेरि नेटिभ अमेरिकन, त्यहाँको आदिवासी, हिस्पानिक, रेड इन्डियन, नेग्रोजहरू र अनि माइग्रेन्टहरू पनि हो त। त्यो यति यति डाइभर्स छ कि अब त्यो अमेरिका मात्रै होइन, अब हाम्रै कन्ट्रीमा पनि अब अहिले चाहिँ वर्कफोर्स डाइभर्स छ, फिमेल छ, मेल छ, फिमेल छ। र हिजो चाहिँ त्यो कम्पिटिसन गरेर आउन नसक्ने चाहिँ जनजातिहरू जस्तो दलितहरू, महिलाहरू, मधेसीहरू चाहिँ योहरू चाहिँ आदिवासीहरूलाई चाहिँ अहिले चाहिँ यो कोटा सिस्टम दिएर उनीहरूलाई पनि माथि अपलिफ्ट गर्ने भएको हुनाले अहिले उनीहरूको पनि सङ्ख्या चाहिँ बढिरहेको छ अर्गनाइजेसनमा। यो डाइभर्स हुँदाखेरि चाहिँ कहिलेकाहीँ एचआरको च्यालेन्ज के हुन्छ भने डाइभर्स ग्रुप हुँदाखेरि उनीहरूको डाइभर्स चाहिँ रिचुअल हुन्छ, डाइभर्स कल्चर हुन्छ, त्यो कहिलेकाहीँ त्यो कन्फ्लिक्ट गर्न सक्छ। जस्तो अर्गनाइजमा मुस्लिम र हिन्दू पनि काम गरिरहेछ, मुस्लिमले चाहिँ हिन्दूलाई अफेन्ड हुने गरी भन्यो भने त्यहाँ राइट हुनसक्छ। त्यस्तै गरी क्रिस्चियन र हिन्दूहरूको चाहिँ राइट हुनसक्छ। त्यस्तो कुराहरूलाई चाहिँ मिलाएर एकदम हार्मोनियस भएर एकले अर्कोलाई रेस्पेक्ट गर्ने, एकले अर्कोलाई चाहिँ ह्याट्रेट नगर्ने त्यस्तो चाहिँ त्यस्तो इन्भाइरोमेन्ट बनाउनु पर्ने चाहिँ एचआरको च्यालेन्ज हुन्छ। किनभने त्यो गरेन भने अनि त्यो चाहिँ यो डाइभर्स ग्रुपहरूको बिचमा कन्फ्लिक्ट भएर चाहिँ त्यहाँ अब जस्तो मलेसियामा सुनिन्छ नि, कति बङ्गलादेशले नेपालीलाई कुट्यो, नेपालीलाई चाहिँ यतिजना मार्यो भन्छन्, नेपालीले यति कुटपिट गर्यो भन्छन्। त्यहाँको चाहिँ त्यहाँको मलेसियनहरूले नेपालीलाई, बङ्गलादेशलाई कुट्यो, इन्डियनलाई कुट्यो भन्छ। त्यस्तो हुनसक्छ। त्यस्तो चाहिँ भयो भने अर्गनाइजेसनको काम ह्याम्पर हुन्छ, अर्गनाइजेसनको चाहिँ प्रोडक्टिभिटी चाहिँ जान्छ, अर्गनाइजेसनले आफ्नो इकोनोमिक चाहिँ ग्रोथलाई चाहिँ अगाडि लान सक्दैन। त्यो कुराहरूलाई मिलाउने काम चाहिँ एचआरको चाहिँ त्यसले च्यालेन्ज थाप्छ। त्यो धेरै च्यालेन्जिङ हुन्छ। अर्को चाहिँ साइज अफ ग्रुप अफ 55 एन्ड ओल्डर इन्क्रिजिङ ड्रामेटिकली। अब अहिले चाहिँ के छ भने अब यो धेरै कन्ट्रीहरूमा रिटायरमेन्ट एज चाहिँ अहिले चाहिँ जस्तो फरक छ। जस्तो हाम्रो कन्ट्रीमा 2074 सालसम्म रिटायरमेन्ट एज चाहिँ 55 वर्ष थियो भने 2074 सालमा एउटा नयाँ लेबर एक्ट आएपछि अहिले 58 वर्ष भयो र गभर्मेन्टमा 60 वर्ष, प्राइभेटमा 58 वर्ष, गभर्मेन्टमा 60 वर्ष, 60 वर्षपछि रिटायर हुन्छ भन्दाखेरि 55 र भने अहिले चाहिँ 55 वर्षको मान्छे थियो भने अब 60 वर्षको मान्छेहरू पनि अब बढिरहेछन्, मान्छेहरूको त्यो एज ग्रुप पनि बढिरहेछ। अब अरू कन्ट्रीहरूमा चाहिँ जहाँ चाहिँ जर्मनी जस्तो कन्ट्री भयो, सिङ्गापुरमा चाहिँ रिटायरमेन्ट एज चाहिँ 70 वर्ष छ। किन 70 वर्ष राखेको भन्दाखेरि त्यहाँ चाहिँ पपुलेसन ग्रोथ चाहिँ एकदम नेगेटिभ छ। सिङ्गापुरमा चाहिँ त्यो लेडिजहरू बच्चा पाउनेमा चाहिँ एकदम चाहिँ बर्थ रेट एकदम कम छ, नेगेटिभ नै छ, हुँदैन, बच्चा पाउनै नचाहने होइन, त्यो त्यस्तो चाहिँ प्रब्लम छ। जर्मनीमा त्यस्तै। अनि अब चाइना र इन्डिया चाहिँ जस्ट अपोजिट। चाइना र इन्डियामा चाहिँ संसारमा हाइएस्ट बर्थ रेट हो। अब पछि माइग्रेट, अब जहाँ जुन देशमा नेगेटिभ बर्थ रेट छ र जहाँ चाहिँ स्टाफको सर्टेज हुन्छ त्यहाँ चाहिँ भोलि चाहिँ त्यहाँको चाहिँ रिक्वायरमेन्ट फुलफिल गर्ने भनेको कि इन्डियन जानु पर्यो कि चाइनिज जानु पर्यो, त्यस्तो स्थिति आउन सक्छ। त्यसको लागि त्यो सर्टप्लस र त्यो सर्टेजलाई कसरी फुलफिल गर्ने भन्ने अर्को चाहिँ एउटा एचआरलाई चाहिँ अर्को च्यालेन्ज हुन्छ। इन्फ्लुएन्सेस हाउ कम्पनी रिक्रुटेसन, अर्को चाहिँ त्यो कम्पनीले रिक्रुटमेन्ट गर्ने, सिलेक्सन गर्ने कुराहरूमा पनि धेरै एक्सटर्नल इन्भाइरोमेन्टबाट चाहिँ इन्फ्लुएन्स हुने, राम्रो मान्छे पाएन भने मान्छे रिक्रुटमेन्ट गर्न पाइएन, आफूले खोजे जस्तो मान्छे पाइएन भने ठुलो सङ्ख्याको एप्लिकेसन आए पनि मान्छे नपाउन सकिन्छ। त्यसले गर्दा अर्गनाइजेसन सफर गर्न सक्छ। लेबर फोर्स ट्रेन्डको कुरा गर्दा यो भयो। अब टेक्नोलोजी भन्दाखेरि रिक्वायर्स म्यान इम्प्लोइ टु प्रोसेस बेसिक कम्प्युटर। अब अहिले चाहिँ के भने टेक्नोलोजी हरेक अर्गनाइजेसनमा टेक्नोलोजी छ। ब्याङ्कहरूमा सफ्टवेयर भयो, हिजो पहिला म्यानुअल काम गर्थ्यो, अब त्यहाँ ब्याङ्कको हरेक स्टाफले त्यो सफ्टवेयरलाई चलाउन सिक्नु पर्यो, त्यसको नलेज र स्किल लिनै पर्यो। त्यसको लागि एचआरले उनीहरूलाई ट्रेनिङ दिनु पर्यो, सबै इम्प्लोइले। त्यो चाहिँ कम्पनी वाइड नै सबैले सिक्नु पर्छ। त्यो जुन अहिले सफ्टवेयर फिनाकल भन्छ, के भन्छ, त्यो होइन, टेमनिस, ग्लोबस, फ्लेस्क्यु, यी सबै चाहिँ अब हरेक स्टाफले हिजो त्यो कुरा हुँदैन थियो, उनीहरूलाई त्यो स्किल चाहिन्छ, आज त्यो स्किल चाहिन्छ, सबैले सिक्नु पर्यो।
अब तर त्यो टेक्नोलोजीबाट अर्को एउटा रिस्क के छ भने त्यसबाट चाहिँ सेक्रेसीको चाहिँ च्यालेन्ज हुने, त्यहाँ रिस्क हुने, त्यहाँ फ्रड हुने, रिस्कहरू हुने। जस्तो केही समय अगाडि त्यो के अरे एलआइसी ब्याङ्कको चाहिँ कति करोड रुपियाँ चाहिँ त्यो के अरे सिस्टमबाटै चोरेर चाहिँ कुन चाहिँ इन्डियाको एउटा कुन चाहिँ उसले चाहिँ त्यो साइबर क्राइमबाट चाहिँ त्यो होइन पैसा चोर्यो, ब्याङ्कको पैसा कति करोड पैसा चोर्यो, त्यस्तो हुनसक्छ। त्यो अनि केही समय अगाडि यो बुल्गेरियातिर कहाँबाट रसियन कन्ट्रीतिरबाट मान्छेहरू आएर नेपालको चाहिँ एटिएमबाट चाहिँ पैसा चोरे भन्दाखेरि टेक्नोलोजीबाट त्यो च्यालेन्ज पनि ल्याउँछ, साइबर क्राइमहरू पनि बढिरहेछ। अनि दुइटै कुरा छ, एउटा काम इफिसियन्सी पनि बढाइरहेछ भने त्यसले अर्को थ्रेटको रूपमा चाहिँ साइबर क्राइमहरू पनि बढिरहेछ, त्यसलाई कर्टेल गर्ने, त्यसलाई मोनिटर गर्ने कुरा अर्को च्यालेन्ज भयो। त्यसको लागि त्यस्तै स्टाफहरूको चाहिँ स्किल डेभलप गर्नुपर्ने, त्यो लेभलको चाहिँ क्यापासिटी भएको स्टाफहरू डेभलप गर्नुपर्ने एचआरलाई चाहिँ च्यालेन्ज हुन्छ। ब्रोडेन एक्सेस टु रिक्रुट इम्प्लोइज फ्रम द लेजर मार्केट। अब अर्को चाहिँ के भने अब अहिले चाहिँ टेक्नोलोजी गर्दा के भएको छ भने अब पहिला हामी चाहिँ विज्ञापन निकाल्नु पऱ्यो भने मान्छे चाहियो भने, कम्पनी चाहियो भने कि त कम्पनीको नोटिस बोर्डमा नोटिस निकाल्ने, कि त कान्तिपुर गोरखापत्र पब्लिकेसन गरिन्थ्यो भने त्यसले चाहिँ एउटा सर्टेन पपुलेसनलाई मात्रै त्यसले एक्सेस पाउँथ्यो भने अब अहिले के छ भने अहिले त इलेक्ट्रोनिक चाहिँ साइबर रिक्रुटमेन्टहरू चाहिँ इलेक्ट्रोनिक भर्चुअल रिक्रुटमेन्ट पनि हुन्छ। जस्तो अहिले चाहिँ लिङ्क्डइनमा गयो भने यदि कुनै मान्छे आफ्नो कन्ट्रीमा पाएन, आफूलाई चाहिने स्किलको मान्छे पाएन भने लिङ्क्डइनमा गएर त्यस्तो खालको प्रोफाइल खोज्यो भने भेटिन्छ र संसारको कुनै पनि कुनाबाट चाहिँ मान्छे ल्याएर चाहिँ रिक्रुट गर्न सकिन्छ, आफूलाई चाहिने स्किल भएको मान्छे ल्याउन सकिन्छ। भन्दाखेरि अहिले रिक्रुटमेन्टको चाहिँ खालि त्यो प्रिन्ट मिडिया मात्रै भर पर्नु पर्दैन। अहिले टेक्नोलोजीले गर्दा चाहिँ यो चाहिँ इन्टरनेटबाट पनि रिक्रुटमेन्ट गर्न सकिन्छ। आर्टिफिसियल इन्टेलिजेन्स, अब त्यो प्रोसेसमा चाहिँ हिजो म्यानुअल गर्नु पर्थ्यो, एप्लिकेसन लियो हातले एकवटा गरेर छानेर सर्टलिस्ट गर्नु पर्थ्यो भने अहिले आर्टिफिसियल इन्टेलिजेन्सले अनलाइन फर्म भर्यो, त्यो फर्म भरिसकेपछि त्यो क्यान्डिडेटलाई सर्टलिस्ट गर्ने नगर्ने भन्ने उसले चाहिँ सेन्ड भनेर क्लिक गरेपछि उसको एप्लिकेसन रिजेक्ट हुने अथवा एक्सेप्ट हुने भन्ने कुरा तीन डिसिजन हुन्छ। मान्छेले एक गरेर एप्लिकेसन हेर्नै पर्दैन, त्यसरी सर्टलिस्ट गरेर आउँछ। र अर्को चाहिँ भर्चुअल वर्कफोर्सको चाहिँ सम्भावना भयो। जस्तो अहिले कोभिडको बेलामा धेरै हामीले पनि गऱ्यौँ। आई एम स्टिल वर्किङ फ्रम होम, मेरो चाहिँ फर्ममा म गएको छैन, म घरबाटै काम गर्छु। अझै धेरै कम्पनीहरू जसले चाहिँ त्यो क्लाउड फ्याक्ट्री भयो, यो चाहिँ कोटिभिटीहरू भयो, धेरै कम्पनीले अहिले पनि स्टाफहरूलाई चाहिँ अफिसमा बोलाएको छैन, घरबाटै भर्चुअल काम अनलाइन काम गरिरहेछन् भने टेक्नोलोजीबाट त्यो एडभान्टेज भयो। काम चाहिँ फिजिकल्ली प्रेसेस नभए पनि काम नरोकिने, कामको कन्टिन्युटीलाई ग्यारेन्टी गर्ने भयो होइन। भन्दा टेक्नोलोजीको बेनिफिट पनि छ, त्यसबाट चाहिँ केही च्यालेन्ज रिस्कहरू पनि छ। अब ग्लोबलाइजेसनको कारण के भने अब कन्ट्रीको बााउन्ड्रिजहरू चाहिँ बिजनेस एक्टिभिटिजको लागि चाहिँ बााउन्ड्रीले चाहिँ त्यहाँ अब्स्ट्रक्सन क्रिएट गर्दैन। अब बिजनेस एक्टिभिटीको लागि चाहिँ ग्लोबलाइजेसनको कारणबाट बिजनेसहरू चाहिँ क्रस कन्ट्री चाहिँ मुभमेन्टहरू गर्न थालिसक्यो। जस्तो चौधरी, हाम्रो नेपालको चौधरी ग्रुप नै भनौँ न, नेपालको चाहिँ डोमेस्टिक कम्पनी हो, तर ऊ अहिले चाहिँ के भयो, मल्टिनेसनल भइसक्यो। ऊ चाहिँ उसले नेपालको ब्रोस क्रस गरेर सबभन्दा पहिला इन्डिया गयो, इन्डियाबाट अफ्रिका गयो, अफ्रिकाबाट अहिले चाहिँ इस्टर्न युरोप जुन पहिला रसियन साम्राज्य हुँदाखेरिको चाहिँ विभिन्न कन्ट्रीहरू जुन अहिले चाहिँ सबै इन्डिपेन्डेन्ट कन्ट्री भयो, पहिला रसियन फेडरेसनको चाहिँ मेम्बर थियो भने अहिले तिनीहरू इन्डिपेन्डेन्ट कन्ट्री भयो। जस्तो रुमानिया भयो, बुल्गेरिया भयो, त्यस्ता कन्ट्रीहरूमा चाहिँ चेकोस्लोभाकिया, त्यस्तो कन्ट्रीहरूमा चाहिँ अहिले चौधरीको चाहिँ वाइवाई चाउचाउहरूको चाहिँ फ्याक्ट्रीहरू चाहिँ गइरहेछ भने उसको प्रडक्टहरू गइरहेछ भन्दाखेरि त्यो चाहिँ त्यो सम्भव कसरी भयो भन्दा ग्लोबलाइजेसनले चाहिँ त्यो सम्भव भयो। किनभने ग्लोबलाइजेसनमा चाहिँ बिजनेसको चाहिँ मुभमेन्ट चाहिँ मोबिलिटी चाहिँ एकदम फ्री भयो, जहाँबाट जुन कन्ट्रीबाट जहाँ पनि जान सक्ने, त्यसको लागि सर्टेन फर्मेलिटी पुरा गरेपछि नरोकिने भएको हुनाले अब अर्को चाहिँ ग्लोबलाइजेसन अर्को एडभान्टेज के दिएछ भने अफसोरिङ भनेको के भने अब जस्तो अमेरिकामा एउटा कम्पनी छ, उसको चाहिँ त्यहाँ स्टाफ कस्ट एकदम हाई छ। स्टाफ कस्ट चाहिँ किन हाई छ भने लोकल मार्केटमा स्टाफको स्यालेरी चाहिँ धेरै हाई छ, त्यस कारणले उसले मार्केट म्याच गर्न त्यहाँ हाई स्यालेरी दिनुपर्छ। र त्यो
इम्प्लोइको कस्ट बढिरहेको कारणबाट उसको प्रफिटेबिलिटी घटिरहेछ भने उसले के गर्छ भने अब इम्प्लोइको लो कस्ट लेबर कस्ट भएको कन्ट्रीमा हेरेर चाहिँ उसले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ त्यो प्रोडक्सन फेसिलिटीलाई नै अर्को ठाउँमा मुभ गर्छ। त्यस आफ्नो देशमा सानो स्केलमा राख्छ, ठुलो स्केलमा चाहिँ लगेर अरू देशमा लान्छ। जस्तो अहिले चाइनामा चाहिँ एप्पलको चाहिँ एसेम्बल सब एप्पलको चाहिँ 90% प्रडक्ट्सहरू चाहिँ चाइनामा बन्छ। त्यस्तै त्यो जनरल मोटर्स अमेरिकाको चाहिँ त्यो नेटिभ उनीहरूको चाहिँ कार फ्याक्ट्री छ जनरल मोटर्स सेभ्रोले भन्ने त्यो चाहिँ इन्डियामा एसेम्बल हुन्छ अनि चाइनामा एसेम्बल हुन्छ। र यसो गर्दा उसलाई के भयो, कस्ट कम पर्यो। कस्ट कम परेपछि यहाँनिर प्रडक्टको प्राइस पनि कम भएपछि मार्केटमा चाहिँ कम्पिटिसन गर्न सक्ने भयो। उसले कम्पिटिसन गर्न सक्ने भयो, मार्केटमा आफ्नो प्रडक्ट कम्पिटिसन सक्ने गर्ने भयो। र टोयोटा कम्पनीले इन्डियामा पनि एसेम्बल गर्छ, उसमा चाइनामा गर्छ, थाइल्यान्डमा गर्छ, ताइवानमा गर्छ। त्यो बिजनेस नै चाहिँ लाने कि त्यसले चाहिँ के भयो त भन्दाखेरि एउटा त उनीहरूलाई कस्ट एडभान्टेज भयो, अर्को चाहिँ युनियन एक्टिभिटी आफ्नो देशमा हुने युनियन एक्टिभिटिजलाई उनीहरूले चाहिँ कन्ट्रोल गर्न पायो। त्यो युनियनको चाहिँ युनियनाइजेसन लेबरको चाहिँ सङ्ख्या घट्दाखेरि चाहिँ उनीहरू युनियनको प्रब्लमबाट चाहिँ अलिकति रिलिफ हुने भयो। त्यो अफसोरिङ चाहिँ अहिले धेरै अफसोरिङहरू भइरहेछ होइन। अब हाम्रो जस्तो कन्ट्रीहरूको त सम्भव छैन, हामी कहाँ त न त इन्डस्ट्रिज न केही छ होइन, अफसोरिङ भन्ने त छैन। तर अमेरिका युरोपियन कम्पनीहरूले जस्तो अहिले जस्तो यो के अरे यो युरोपियन कारहरू कति धेरै इन्डियामा चाहिँ हुन्छ नि, इन्डियामा हुन्छ होइन। फक्सवागन चाहिँ त्यो जर्मनको कार हो, त्यहाँ हुन्छ। अर्को चाहिँ त्यो चेकोस्लोभाकियन कार चाहिँ स्कोडा चाहिँ इन्डियामा एसेम्बल हुन्छ अहिले भनेपछि दिज आर द एक्जाम्पल अफ अफसोरिङको चाहिँ अर्को त्यसले चाहिँ के हुन्छ भने डोमेस्टिक होम कन्ट्रीमा चाहिँ स्टाफ कस्ट म्यानेज गर्न सजिलो भयो र एचआरलाई के भयो भने इन्टरनेसनल चाहिँ लो कस्टको लेबर भएको ठाउँमा फ्याक्ट्री लाँदाखेरि त्यहाँ चाहिँ स्टाफ कस्ट कम हुने भएको हुनाले कम्पनीको कस्ट म्यानेज गर्न सजिलो भयो। र जस्तो चाइनामा चाहिँ के छ भने चाइनामा चाहिँ यो चाइनाको चाहिँ सेज भनेको चाहिँ यो साङ्घाईनिर एउटा चाहिँ पुदोङ भन्ने ठाउँ छ। त्यो ठाउँमा चाहिँ जति पनि विदेशी कम्पनीहरू त्यहाँ गयो भने त्यहाँ ट्याक्स फ्री उनीहरूले ट्याक्स तिर्नु पर्दैन। त्यहाँ चाहिँ वर्करहरूले युनियन बनाउन पाउँदैन, कुनै किसिमको चाहिँ एजिटेसन हडताल गर्न पाउँदैन। त्यो ग्यारेन्टी गरेर चाइनाले चाहिँ विदेशी लगानी भित्राएर त चाइना आज यस्तो भएको हो होइन। सो यस्तो कुराहरू चाहिँ यो देश कुनै पनि कन्ट्रीले चाहिँ जान्यो भने ग्लोबलाइजेसनमा धेरै बेनिफिट लिन सक्छ। त्यो अलिक होइन। अर्को अब इथिक्स एन्ड सोसल रेस्पोन्सिबिलिटी भनेको चाहिँ के भने यो चाहिँ अब के छ भने जो लङ रनमा चाहिँ जुन कम्पनी लामो समयसम्म सस्टेनेबल हुन चाहन्छ र उसको ग्रोथलाई चाहिँ एकदम चाहिँ बढाउँदै लाने हो छ भने उसले चाहिँ इथिकल काम गर्यो भने त्यो सम्भव हुन्छ। अनइथिकल काम गर्यो भने त्यो कम्पनी सर्ट टर्ममा केही फाइदा गरे पनि लङ रनमा गयो चाहिँ त्यसको सस्टेनेबिलिटी हुँदैन, त्यो चाहिँ भ्यानिस हुन्छ। इन्ड्रोन डुबे जस्तो चाहिँ डुब्न सक्छ। धेरै ठुल्ठुला कम्पनीहरू चाहिँ इथिकल नभएको कारणबाट डुबेको छन्। संसारमा ठुल्ठुला कम्पनीहरू चाहिँ अनइथिकल प्र्याक्टिस गरेको कारणबाट डुबेका छन्, ब्याङ्क्रप्टहरू भएको छन्। धेरै कम्पनीहरू अमेरिकामै त्यस्तो देश छ जहाँ चाहिँ यस्ता ठुल्ठुला कम्पनीहरू अनइथिकल भएर चाहिँ ब्याङ्क्रप्टहरू हुन्छन्। सो त्यसो हुँदाखेरि चाहिँ इथिकल हुँदाखेरि एचआरलाई के फाइदा हुन्छ भने कम्पनीले सबै इथिकल प्र्याक्टिस गर्छ र सोसियल रेस्पोन्सिबिलिटी फुलफिल गर्छ भने त्यसको इमेज चाहिँ सोसाइटीमा राम्रो हुन्छ र उसले चाहिँ राम्रो मान्छेहरू सोसाइटीबाट आफ्नो स्टाफ चाहिएको बेलामा इम्प्लोइको रूपमा हायर गर्न सक्छ। र यदि कम्पनीको इमेज राम्रो छैन, अनइथिकल छ भने त्यो राम्रो मान्छेहरू कम्पनीमा काम गर्न आउँदैन। राम्रो मान्छे काम गर्न आयो भने पनि छोडेर हिँड्छन्। यस्तो चाहिँ यो अनइथिकल कम्पनीमा के काम गर्नु यस्तो भनेर उनीहरूले त्यो प्राइड फिल हुँदैन, त्यो छोडेर हिँड्छन्। त्यस कारणले इथिकल हुँदाखेरि चाहिँ अर्गनाइजेसनले एउटा राम्रो ह्युमन क्यापिटललाई एट्र्याक्ट गर्न सक्छ, त्यो ह्युमन क्यापिटलबाट कम्पिटेटिभ एडभान्टेज लिन सक्छ। अनइथिकल हुँदाखेरि चाहिँ कम्पनी नै चाहिँ कुनै पोइन्ट अफ टाइममा गएर चाहिँ कोल्याप्स हुन सक्छ। त्यस कारणले इथिकल हुनुपर्छ भन्ने चाहिँ त्यसको लागि एचआरले चाहिँ यो कुरालाई अर्गनाइजेसन प्रमोट गर्नुपर्छ। अनइथिकल कामहरू हुन दिनु हुँदैन, आफूले पनि गर्नु हुँदैन।
अर्गनाइजमा कुनै पनि चाहिँ चाहे त्यो एचआर रिलेटेड होस् अथवा नन एचआर होस् त्यस्तो कुराहरूमा एचआरले चाहिँ भोइस चाहिँ रेज गर्नुपर्छ। एचआरको त्यो एउटा काम हुन्छ। अर्को चाहिँ लास्ट बट नट लिस्ट रेगुलेटरी इस्यु भनेको चाहिँ देशको कानुनलाई पालना गर्ने, लज अफ नेसन एज वेल एज एक्जिक्युटिभ अर्डर। आफ्नो कम्पनीको चाहिँ पोलिसी र अनि देशको ललाई चाहिँ पालना गराउने काम पनि एचआरको एटलिस्ट उसले सबै ठाउँमा गर्न नसके पनि आफ्नो एचआरको फङ्सनमा जुन इम्प्लोइमेन्टसँग रिलेटेड लहरू हुन्छ, स्टाफलाई दिनुपर्ने लले तोकेको फेसिलिटी दिने, तोकेको तलब दिनुपर्ने, तोकेको बेनिफिट दिनुपर्ने, तोकेको प्रिभिलेजहरू दिनु। जस्तो नेपालमा कतिपय कम्पनीले अहिले चाहिँ त्यो प्रोभिडेन्ट फन्ड र ग्रेच्युटी त्यो सोसल सेक्युरिटीमा पैसा स्टाफको चाहिँ कन्ट्रिब्युसन गर्नु त्यो गरेका छैन। त्यस्तो कुराहरूमा चाहिँ एचआरले चाहिँ त्यस्तो गर्न दिनु हुँदैन, गर्नुपर्छ भनेर एचआरले चाहिँ कम्पनीलाई चाहिँ कन्भिन्स गरेर त्यो स्टाफको त्यो बेनिफिटहरू दिँदाखेरि चाहिँ कम्पनी देशको लको पालना हुन्छ। नेपालमा लेबर एक्ट र लेबर रुलको पालना गर्नुपर्ने, त्यसलाई चाहिँ त्यसले भनेको कुराहरू चाहिँ कम्पनीमा गर्नु पर्यो। इम्प्लोइलाई चाहिँ अपोइन्टमेन्ट लेटर दिनु पर्यो, लले तोकेको सुविधाहरू दिनु पर्यो। ट्रेड युनियन एक्ट अनुसार चाहिँ कम्पनीभित्र कसैले युनियन खोल्छु भन्यो भने खोल्न दिनु पर्यो, उसलाई तैँले खोल्न पाउँदैनस् भनेर ह्यारेस गर्नु भएन। अर्को चाहिँ अकुपेसनल सेफ्टी एन्ड हेल्थको एरेन्जमेन्टहरू गर्नु पर्यो। त्यो भनेको चाहिँ कम्पनीमा स्टाफको हेल्थलाई चाहिँ रिस्क नहुने, स्टाफको हेल्थलाई चाहिँ राम्रो चाहिँ हुनको लागि टेक केयर गर्नको लागि चाहिँ त्यो राम्रो हाइजेनिक इन्भाइरोमेन्ट हुनु पर्यो। त्यसको लागि डक्टरको मेडिकल फेसिलिटीहरू, इन्सुरेन्स, मेडिकल इन्सुरेन्सहरू गरिदिनु पर्यो, एक्सिडेन्ट इन्सुरेन्सहरू गरिदिनु पर्यो। र कम्पनीभित्र चाहिँ अलिकति दुर्घटना हुने खालको चाहिँ ठाउँहरू छ, डेन्जर ठाउँहरू छन्, त्यसलाई छेकबार गर्नु पर्यो। त्यहाँ त्यो डेन्जर छ भनेर त्यसको नोटिस बोर्डहरू राख्नु पर्यो, त्यहाँ जानु हुँदैन भन्नु पर्यो। त्यो एकदम अवेरनेसको चाहिँ प्रोग्रामहरू गर्नु पर्यो। र स्टाफलाई काम गर्दाखेरि चाहिने जति पनि टुल्सहरू हुन्छ, एपरेटसहरू हुन्छ, त्यस्तोहरू चाहिँ कम्पनीले दिनु पर्यो। वेल्डिङ गर्ने मान्छेलाई गगल्स दिनु पर्यो, केमिकलमा काम गर्नेलाई ग्लोभ्स दिनु पर्यो होइन। अनि के अरे धेरै चिसोमा काम गर्ने मान्छेलाई वार्म चाहिँ त्यो डाङ्ग्री कपडाहरू ज्याकेटहरू दिनु पर्यो। अनि पानीमा काम गर्नेलाई चाहिँ गमबुटहरू दिनु पर्यो, रेनकोटहरू दिनु पर्यो। यो सबै कुराहरू चाहिँ कानुनले तोकेका कुराहरू, त्यो पालना गर्नुपर्छ। त्यसपछि अर्को चाहिँ आइएलओ कन्भेन्सन भन्ने, त्यो पनि कानुन बराबर हुन्छ। हाम्रो नेपाल चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनको मेम्बर भइसकेको हुनाले त्यो इन्टरनेसनल लेबर अर्गनाइजको कन्भेन्सन भनेको चाहिँ उनीहरूको ल जस्तो हो। त्यो कन्भेन्सन भनेको सबै त्यहाँको मेम्बर कन्ट्रीहरूले त्यसलाई पालना गर्नुपर्छ। जस्तो सर्टेन कन्भेन्सनहरू के छ भने नेपालले चाहिँ ऱ्याटिफिकेसन गरेको कन्भेन्सन इक्वल पे फर इक्वल वर्क भन्ने छ। त्यस कारणले त्यो नेपालमा कसैले पनि समान कामको लागि चाहिँ कुनै कारणबाट पनि कसैलाई ज्याला दिने कुरा भेदभाव, तलब दिने कुरा भेदभाव गर्न पाइँदैन। त्यो कुराहरू चाहिँ एचआरले त्यो गर्न दिनु भएन। अर्को चाहिँ अनि यो चाहिँ के अरे डिसेन्ट वर्क भन्छ। त्यो कार्यस्थलमा चाहिँ कामदारहरूलाई, कर्मचारीहरूलाई चाहिँ जुन पाउनु पर्यो उनीहरूले मानवीय हिसाबले पाउनु पर्यो, रेस्पेक्ट पाउनु पर्यो, उनीहरूले चाहिँ उनीहरूको चाहिँ क्वालिटी अफ वर्क लाइफ हुनु पर्यो। अनि त्यसपछि मिनिमम वेज हरेक कन्ट्रीले चाहिँ आफ्नो देशमा चाहिँ तल्लो लेभलको मान्छेको लागि मिनिमम काम गरेको लागि मिनिमम वेज तोक्नुपर्छ। नेपालमा अहिले 13,500 लोएस्ट लेभलको चाहिँ वर्करलाई चाहिँ मिनिमम पनि कम्पनीले 13,500 तिर्नुपर्छ। 13,500 भन्दा कम चाहिँ दिन पाइँदैन होइन। त्यो यी कुराहरू चाहिँ सबै कुराहरू चाहिँ यो आइएलओ कन्भेन्सनमा मिनिमम वेज छ, युनियन राइट फर एसोसिएसन छ, अनि चाइल्ड लेबरको राख्न पाइँदैन भन्ने छ। अनि त्यसपछि डिसेन्ट वर्क भन्ने छ, वर्क प्र्याक्टिस भन्ने छ। अनि यी कुराहरू चाहिँ नेपालले चाहिँ नेपाल मेम्बर भएर ऱ्याटिफाई गरेको हुनाले नेपालमा यी कुराहरू चाहिँ लागू गर्नुपर्ने हुन्छ। र हरेक अर्गनाइजले यी कुराहरूलाई चाहिँ अनर गरेर आफ्नो अर्गनाइजमा इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। ल आजलाई यति नै है त। ल हाम्रो टाइम पनि 10 मिनट बढी ओभरसुट पनि भएछ। ल आजलाई यति नै। त्यस भनेपछि अब म आई विल जस्ट रिपिट त्यो के अरे त्यो युट्युबमा गएर त्यो चाहिँ हिरोज अफ द अर्डिनरी हिरोज अफ ताजमहल होटल भनेर खोजेर हेर्ने। अर्को क्लासमा त्यसको बारेमा कुरा गरौँला। त्यसमा चाहिँ मैले हेर्न पाइनँ भन्ने होइन, सबैले हेरेको हुनुपर्छ, नो एक्सक्युज है त्यसमा।
हुन्छ सर। जसले चाहिँ त्यो ल्याब स्क्युज गर्छ उसको चाहिँ स्टेट 5 पोइन्ट्स चाहिँमा नेगेटिभ हुन्छ है। अहिले भन्दैछु इन्टर मार्क्समा 5 पोइन्ट लुज गर्ने कि त्यसलाई सिरियसली लिने त्यो इट इज अप टु यु। मैले भन्ने कुरा भने त्यो भिडियो चाहिँ सजिलैसँग युट्युबमा आउँछ। द अर्डिनरी हिरोज अफ ताजमहल भन्ने बित्तिकै त्यो आउँछ है, त्यो युट्युबमा छ। धेरै लामो पनि छैन, 10-15 मिनटमा छ, सकिन्छ। तर त्यसलाई चाहिँ मनोरञ्जनको अरू फिल्म हेरे जस्तो होइन कि त्यसलाई चाहिँ एचआरको पर्सपेक्टिभबाट चाहिँ हेर्ने है। एचआर त्यसमा के छ भने एचआरको के छ भनेर चाहिँ हेर्नु। अनि अर्को क्लासमा कुरा गरौँ है त। ल ल गुड नाइट आजलाई, ल बाई। ल गुड नाइट सर, थ्याङ्क यू सर। गुड नाइट बाई। ओके ल।